30 दिने अनलाइन टिचर ट्रेनिङमा अघि हाम्रो ग्रुपको संयोजकज्यूले सबैलाई सम्बोधन गरिसक्नु भएको छ। सम्बोधनलाई म यथोचित राख्दै अगाडि बढ्न चाहन्छु। हाम्रो टिमको तर्फबाट अघि सरले यसलाई जानकारी गराइसक्नु भएको छ। म कपिल लामिछाने आजको प्रस्तुतितर्फ अगाडि बढिरहेको छु। मेरो परिचय, म कपिल लामिछाने, साइनिङ इङ्ग्लिस बोर्डिङ स्कुल गैँडाकोट नवलपुरमा पढाउँछु। रुचिका हिसाबले लेखन, पत्रकारिता, सामाजिक समाजसेवा र पब्लिकेसनमा मेरो रुचि छ। विशेष गरी एमएड सेकेन्ड इयरमा अध्ययन हुने क्वालिटी रिसर्च मेथड इन म्याथमेटिक्स एजुकेसन भन्ने बुक मैले एउटा लेखेको छु। त्यसै गरी मेरो श्रीमतीले लेख्नुभएको सिटिभिटीको डिप्लोमामा पढाइ हुने सञ्चारात्मक नेपाली पुस्तकको म प्रकाशक हुँ। एउटा राष्ट्रिय त्रैमासिक म्यागजिनमा पनि रातो झिल्को भन्ने पत्रिकामा कार्यरत छु। मैले अलिकति संक्षिप्तमा भन्न खोजिराखेको छु। र अल्फाबिटा जर्नल अफ म्याथमेटिक्स एजुकेसन भन्ने हामीले टियु पढ्दाखेरि 2065-66मा दुईवटा इस्यु निकालेका थियौँ। यो म्याथमेटिक्सको सेन्ट्रल डिपार्टमेन्ट अफ एजुकेसनको यो पहिलो पब्लिकेसन हो विद्यार्थीहरूको तर्फबाट। र विशेष गरी लेखनमा अलिकति रुचि रहेको जानकारी गराउन चाहन्छु। मेरो चाहिँ आज हामीले प्र्याक्टिकल सेसनमा के गर्न गइराखेका छौँ भनेर मैले यहाँ एउटा फाइल देखाउन गइरहेको छु यहाँहरूलाई। अर्थमेटिक मिन अघि निरज सरले जानकारी गराइसक्नु भएको छ। इन्डिभिजुअल डाटाको अर्थमेटिक मिन चाहिँ आज हामीले यो डेमोको रूपमा मात्रै देखाउन गइराखेका छौँ। हामीसँग आज 3वटा फाइल बनाउनलाई समय नपुग्ने भएको कारणले गर्दा हामी डिस्क्रिट डाटाको चाहिँ अर्थमेटिक मिन यहाँ हामी आज गर्छौँ। इन्डिभिजुअल डाटाको अर्थमेटिक मिन पनि निकाल्छौँ। तर यो डिस्क्रिट डाटा इन्डिभिजुअल डाटाको चाहिँ हामी यो डेमो फाइलमा चाहिँ देखाउँछौँ। आज हामीले गर्ने चाहिँ अर्थमेटिक मिनको यो अर्थमेटिक मिन भनेको डिस्क्रिट डाटाको अर्थमेटिक मिन जो अहिले देखिरहेको छ यहाँ स्क्रिनमा, यो हामी डाइनामिक फाइल बनाउन गइराखेका छौँ। यति भन्दै हामी समय पनि हामीलाई अलिकति प्रेसर छ। म आजको प्र्याक्टिकल सेसनतिर साथीहरूलाई अगाडि बढ्नलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र म सर्वप्रथम साथीहरूलाई इन्डिभिजुअल डाटाको फाइल देखाउन गइराखेको छु। फाइन्ड द अर्थमेटिक मिन अफ द फलोइङ डाटा यसरी आएको छ। यो इन्डिभिजुअल डाटा हो, कमाको रूपमा छुट्याएको छ। यो इन्डिभिजुअल डाटा हो। यसमा अरू केही पनि गरेको छैन। टेक्स्ट को मात्रै प्रयोग गरेर टेक्स्ट बक्सको हामीले यहाँ चाहिँ टेक्स्ट बक्सको मात्रै प्रयोग गरेर हामीले गरेका छौँ। यो डाइनामिक क्वेसन छ। यसलाई रिसिट गऱ्यो भने यसरी क्वेसन मात्रै आउँछ। नेक्स्ट गऱ्यो भने इन्डिभिजुअल डाटा आउँछ। त्यसपछि नेक्स्ट गऱ्यौँ, सोल्युसन आयो। प्रत्येक स्टेप यहाँ मैले स्टेप अफ सोल्युसन भनेर नि देखाएको छु। विद्यार्थीलाई पहिलो स्टेपमा के गर्ने, दोस्रो स्टेपमा के गर्ने भनेर पनि विद्यार्थी भाइ बहिनीहरूलाई हामीले योबाट सिकाउन सक्छौँ। नेक्स्ट गऱ्यो भने तेस्रो स्टेपमा यो इन्डिभिजुअल डाटालाई हामीले क्वेसनमा दिएको डाटालाई द गिभन डाटा भनेर हामी लेख्छौँ। बच्चाहरूलाई त्यही सिकाउँछौँ। यो गर्दै बच्चालाई नेक्स्ट गर्दै ल यो स्टेप लेख, यो स्टेप बुझ्यौ भनेर हामी सिकाउँछौँ। त्यसपछि अब कतिवटा आइटम छ भनेर हामी काउन्ट गर्न लगाउँछौँ विद्यार्थी भाइ बहिनीलाई। 1, 2, 3 गरेर यहाँ 6वटा आइटम छ। नेक्स्ट गर्छौँ। सम अफ डाटा दिएको डाटाको समेसन निकाल्छौँ, सम निकाल्छौँ। सबैको एडिसन गरेर सम निकाल्छौँ। त्यस्तै नेक्स्ट गरेर यसको सम निकाल्छौँ। यो सम निकालेको चाहिँ हामीले यो एडिट बक्समै गएर टेक्स्ट बक्समै गएर हो। यो भोलि पनि यो कुरा जोडिन्छ भनेर अघि निरज सरले जानकारी दिइसक्नु भएको छ। म अगाडि बढ्छु। यो हाम्रो डेमो फाइल मात्रै हो। हामी कार्यक्रमको अन्तिममा यो फाइल राख्छौँ। यो चाहिँ हामीले आज डेमो मात्रै देखाउन आँटेको हो। यसमा यहाँ त साथीहरूले देख्नुभएको छ यता राइटपट्टि राइट टपमा ग्राफिक्स 2मा मैले इनपुट बक्स राखेको छु। 6वटा इनपुट बक्स राखेको छु। यहाँ मसँग 6वटा डाटा मैले यहाँ तयार गरेको छु र 6वटा इनपुट बक्स नै छ। यो इनपुट बक्सलाई साथीहरूले यहाँ चाहिँ जस्तो अहिले चाहिँ यो ऱ्यान्डम बिट्विन गरेर न्यू क्वेसन गर्दाखेरि यहाँ क्वेसनहरू चेन्ज हुने, सोल्युसन चेन्ज हुने यहाँ हजुरहरूले देखिरहनु भएको छ। यसलाई चाहिँ हामीले अब यहाँ चेन्ज गरेर मैले यसलाई चेन्ज गरेर अहिले 1 को ठाउँमा 88 छ। अब मैले चाहिँ यसलाई 13 भनेर लेखेँ भने यहाँ 13 चेन्ज हुन्छ। यसरी बुकमा दिएको क्वेसनलाई पनि हामीले
यो ऱ्यान्डम बिट्विन गऱ्यो भने हामीले जतिवटा क्वेसन पनि न्यू क्वेसन पाउन सक्छौँ भने यता इनपुट बक्सबाट हामीले नयाँ इनपुट गरेर पनि हामीले यसलाई गर्न सक्छौँ भनेर मैले यतापट्टि देखाएको छु। यो हामीले अन्तिममा यो फाइल राख्छौँ, साथीहरूले यो फाइल हेरेर गर्न सक्नुहुन्छ भन्ने विश्वासका साथ मैले यो डेमो फाइललाई यहीँ योभन्दा बढी समय दिन उचित ठानेर र आज हामीले गर्न गइराखेको अर्को फाइल भनेको अर्थमेटिक मिन निकाल्न, जुन चाहिँ डिस्क्रिट डाटाको अर्थमेटिक मिन निकाल्न हामी गइराखेका छौँ। यो आज हामी काम गर्न गइराखेका छौँ। अर्थमेटिक मिनमा एक्स र फ्रिक्वेन्सी हुन्छ, डाटा र फ्रिक्वेन्सी हुन्छ। त्यो डाटा र फ्रिक्वेन्सीलाई मैले चाहिँ यहाँ यो लिस्टबाट कन्ट्रोल गर्न गइराखेको छु, लिस्टबाट डाइनामिक बनाउन गइराखेको छु। आज हामी यो सिक्दैछौँ र अब यो टेबल बनाउने, क्यालकुलेसन गर्ने कुरा आज हामी सिक्न गइराखेका छौँ। अहिले 8:42 गइसकेको छ। हाम्रो दुईवटा सेसनमा अब अर्को साथीले पनि फेसिलिटेट गर्नुपर्ने हुनाले म चाहिँ सबै साथीहरूलाई चाहिँ जियोजेब्राको न्यू विन्डो न्यू फाइल खोल्नको लागि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। साथीहरूको यदि इनपुट बक्स माथि छैन भने, इनपुट बार माथि छैन भने माथि लैजानुहोस्। मैले चाहिँ इनपुट बार माथि लैसकेको छु, अघि नै तयारी अवस्थामा रहेको छु र मैले हजुरहरूलाई देख्न अप्ठ्यारो होला भनेर फन्ट साइज पनि बढाएको छु। म अगाडि बढौँ बेगलाल सर? हुन्छ सर, हुन्छ, अगाडि बढौँ। यो स्प्रेडसिटको बारेमा पनि अलिकति जानकारी पहिला दिनु होला। हस् हस्। अब सबैभन्दा पहिला म अब हाम्रो यो भन्दा अगाडि चाहिँ डेमो फाइल मात्रै भएर म अलिकति छिटो पनि बोलेँ। अब सबै साथीहरूलाई मसँगै अगाडि बढ्नको लागि म अनुरोध गर्दछु। यो इनपुट बारमा गएर सबै साथीहरूले क्लिक गर्नु होला र यहाँ DATA डाटा सबैले लेख्दै जानु होला, इज इक्वल टु कर्ली ब्राकेट राख्नु होला। म के गरेको म भन्दै पनि जान्छु, 10, 20, 30, 40, 50। मैले हाम्रो डिस्क्रिट डाटामा डाटा र फ्रिक्वेन्सी हुन्छ। मैले लिस्टबाट डाटा र फ्रिक्वेन्सीलाई कन्ट्रोल गर्ने भनेर अघि पनि हजुरहरूलाई जानकारी गराइसकेको छु। सोही अनुसार तपाईँहरूले यो डाटा भनेर डाटा इज इक्वल टु कर्ली ब्राकेटभित्र यो 10, 20, 30, 40, 50 अहिले मैले यो चेन्ज जति पनि गर्न सकिन्छ मैले एउटा अहिले लिएको मात्रै हो, यही राख्नुपर्छ भन्ने छैन। अहिले हजुरहरूले यही राख्नु होला। अहिले हामी चेन्ज गरेर पनि हेर्छौँ डाइनामिक भयो कि भएन भनेर हामी चेक गर्छौँ। सबै साथीहरूले यो इनपुट बारमा गएर DATA डाटा इज इक्वल टु कर्ली ब्राकेटभित्र हाम्रो डाटाको एक्सको भ्यालुहरूलाई यहाँ राखेर इन्टर गरिदिनु हुनेछ। म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, बिस्तारै जाउँ। फ्रिक्वेन्सी इज इक्वल टु फ्रिक्वेन्सीलाई पनि हामी सोही अनुसार नै लिस्टमा कन्ट्रोल गर्न गइराखेका छौँ। 1, 2, 3, 4, 5 साथीहरूसँगै जानुहुनेछ, मैले त्यो अपेक्षा राखेको छु। हामीले अहिले डाटा र फ्रिक्वेन्सीलाई लिस्टबाट कन्ट्रोल गर्न गइराखेका छौँ। दुईवटा लिस्ट हामीले अहिले यहाँ तयार गरेका छौँ। लिस्टको रूपमा डाटा राखेका छौँ र लिस्टको रूपमा फ्रिक्वेन्सी राखेका छौँ। अब मैले यो लिस्टको रूपमा राखेको डाटा र फ्रिक्वेन्सीलाई हजुरहरूलाई यहाँ इनपुट बक्सबाट मैले देखाउँछु। हजुरहरूले यो सेकेन्ड लास्टमा गएर इनपुट बक्समा क्लिक गर्नु होला। हजुरहरू मसँगै जानुभएको छ भन्ने अपेक्षा पनि छ मेरो। यो इनपुट बक्समा गएर क्लिक गर्नु होला र हामीले कहाँनिर राख्न चाहेका छौँ त्यहाँनिर गएर क्लिक गर्नु होला। अहिले क्लिक गरेँ, क्लिक गरेपछि क्याप्सन आयो। मैले यसलाई DATA डाटा भनेर लेखेँ, ब्राकेटमा एक्स भनेर लेखेँ, किनभने हामीले डाटालाई एक्सले डिनोट गर्छौँ। इज इक्वल टु अब केसँग लिङ्क गर्नु पर्यो त हामीले भन्दा यो अघि हामीले बनाएको लिस्ट डाटासँग यसलाई लिङ्क गर्नु पर्यो। यसो गरेर मैले ओके गरेँ। यहाँ अघि हामीले यहाँ लिस्ट बनाएको डाटा यहाँ आएको छ। यति हामीले काम गरेका छौँ। त्यसरी नै फ्रिक्वेन्सीलाई पनि हामीले फेरि यहाँ क्लिक गरौँ र फ्रिक्वेन्सी FREQUENCY फ्रिक्वेन्सीलाई हामी एफले जनाउँछौँ इज इक्वल टु गरेर। यसलाई पनि अब साथीहरूलाई थाहा भइसकेको छ। यसलाई लिङ्क गर्ने भनेको अहिले हामीले यहाँ तयार गरेको फ्रिक्वेन्सीको लिस्टलाई हामी यहाँ गर्छौँ र ओके गर्छौँ। यहाँ फ्रिक्वेन्सी पनि आएको छ। हामीले यो इनपुट बक्सबाट हामी अब कन्ट्रोल गर्नको लागि हामी तयारी अवस्थामा भयौँ, हामीले यहाँ बनाएका छौँ। अब म
अगाडि बढ्न चाहन्छु। अब एउटा स्लाइडर क्रिएट गरिदिउँ। अहिले स्लाइडर क्रिएट गरेर राखौँ। w=0 भनेर एउटा स्लाइडर क्रिएट गरेर राखौँ। यो हामीलाई अहिले चाहिन्छ। w स्लाइडर भनेर 0 देखि 50 यसरी हामीले इन्टरभल राखेर पनि गर्दा पनि हुन्छ। अहिले मैले w=0 मात्रै राखेँ। अटोमेटिकली अहिले हामी हाम्रो ओके बटनले हामीलाई कन्ट्रोल गर्छ। म अगाडि बढ्दा हुन्छ सर? ठिक छ? ठिक छ सर। ठिक छ सर, ठिक छ। अब यति गरिसकेपछि म सबै साथीहरूलाई अब हामी के काम गर्न गइराखेका छौँ हामी सबैलाई थाहा छ। हामी यो ग्रिड चाहिएको छैन, मैले ग्रिड एक्सेस फाल्दिएँ। अब हामीलाई यहाँ क्वेसन चाहिएको छ। म टेक्स्ट बक्समा यहाँ गएर हामी सबैलाई थाहा भइसकेको छ, यो धेरै गाह्रो छैन। यहाँ गएर /text टेक्स्ट खिचेर कर्ली ब्र्याकेट राख्ने। त्यसपछि फाइन्ड द arithmetic mean of the following data भनेर हामीले क्वेसन, यो हाम्रो क्वेसनको रूपमा छ। मैले यसलाई ओके गरेँ। हामीले अर्थमेटिक मिन निकाल्न गइराखेका छौँ आज। मैले यसलाई फिक्स गराएँ। अब हामी विशेष गरी हामी यसको काम गर्दाखेरि हामी स्प्रेडसिटमा काम गर्छौँ, क्याल्कुलेसन स्प्रेडसिटमा गर्छौँ। त्यसो भएर हजुरहरू सबैजना यति गरिसक्नु भएको छ होला। हजुरहरू भ्यूमा क्लिक गर्नुहोस्। भ्यूमा क्लिक गरिसकेपछि स्प्रेडसिट खोल्नु होला। स्प्रेडसिट खोल्नु होला। स्प्रेडसिट यहाँ आएको छ। यो इन्टु भन्दा यतापट्टिको एउटा चाबी जस्तो छ, यसलाई यदि क्लिक गरिदिनु भयो भने यो स्प्रेडसिट हामीलाई जहाँ चाहिन्छ हामीले यसरी मुभ गरेर पनि हामीलाई चाहिएको ठाउँमा राख्न सक्छौँ। मैले अहिले हजुरहरूलाई यो सिकाएँ, हामीलाई चाहिएको ठाउँमा राख्न सकिन्छ। त्यसो गर्दा हामीलाई अलिकति सजिलो पनि हुन्छ। कहिले यतै राख्दाखेरि सजिलो हुन्छ, यतै राखेर काम गर्छौँ। कहिले काहीँ मुभ गर्नुपर्ने हुन्छ, मुभ गरेर हामी फरक फरक ठाउँमा लगेर हामीले राख्नु, यसरी मुभ गर्न सजिलो हुन्छ। त्यसो भएर मैले अहिले यहाँ ल्याएर काम गर्न खोजिरहेको छु। सर हजुर यहाँसम्म गरेको कुरालाई एकचोटि सर र बताउनु न, यसो गरियो भनेर। हस् सर, हस्। सबैभन्दा पहिला अहिले यो हामीले एउटा विन्डो खोलिसकेपछि हामीले मूलत अहिले चाहिँ डिस्क्रिट डाटाको अर्थमेटिक मिन निकाल्न खोजिराखेका छौँ। त्यसको लागि डिस्क्रिट डाटामा टेबलमा एक्स र एफ डाटा र फ्रिक्वेन्सी हुन्छ। डाटाको रूपमा हामीले लिस्टबाट डाटालाई कन्ट्रोल गर्न गइराखेका छौँ भने फ्रिक्वेन्सीलाई पनि लिस्टबाट कन्ट्रोल गर्न गइराखेका छौँ। त्यसै कारणले गर्दा लिस्ट कसरी आयो सर त्यो माथि? हजुर यहाँ इनपुट बारमा गएर सर DATA मैले हजुर DATA डाटा लेखेँ इज इक्वल टु लेखेँ अनि कर्ली ब्र्याकेट राखेँ सर। अनि 10 अब कुन राख्नु पर्यो? अहिले त हामीले एउटा मैले लिएको हो, जुन लिँदा पनि फरक पर्दैन। पछि हामी यसलाई चेन्ज गर्न सक्छौँ। त्यो लिस्ट आफै आउँछ सर भूपति सर, त्यो लिस्ट आफै आउँछ। दुईटा लिस्ट आए, त्यो एउटा डाटाको लिस्ट एउटा फ्रिक्वेन्सीको लिस्ट भनेको सर, त्यो लिस्ट आफै आउँछ। मेरोमा देखाएन र पो त। त्यो अब्जेक्ट टाइप मैले भनेको छु सर, यहाँ हजुरले यही अनुसार नै अगाडि बढ्नुभयो हुन्छ। हजुर सुरुमा इनपुट बारमा गएर मैले यो डाटा भनेर L1 L2 आउँछ सर। अटोमेटिकली हजुरले यस्तो गरिदिनु भयो भने डाइरेक्ट L1 L2 दिन्छ। पछि हामी कन्फ्युज हुन सक्छौँ भनेर मैले चाहिँ यसलाई सुरुमै डाटा भनेर नाम दिएँ। एक्सको भ्यालु हामी डाटा भन्छौँ। डाटा इज इक्वल टु अनि कर्ली ब्र्याकेट भित्र सर 10, 20, 30, 40, 50 यसरी लेखेर इन्टर हान्दाखेरि अनि हेरियो आयो सर मेरो लिस्टमा। कपिल सर हजुर एकछिन है। भूपति सर हजुर हजुर यो छ नि, यो अल्जेब्रामा अब्जेक्ट टाइपमा छ कि, त्यही भएर माथिको लिस्ट छुट्याएको हो क्या। सरकोमा अब्जेक्ट टाइपमा छैन, त्यही भएर लिस्ट नदेखाएको छ। होइन मेरो होइन सर, होइन लिस्टमै छ, मेरो अब्जेक्ट टाइपमै छ। यो लिस्ट भनेरै छ सर मेरोमा। भूपति सरको चाहिँ लिस्टमा छैन के? देखे त्यो भइसक्यो सर, एकदम भइसक्यो सर। भयो भइसक्यो होइन सर? भयो ल। अब्जेक्ट टाइपमा भएपछि यसरी छुट्याएर देखाउँछ कि लिस्ट भनेर। यहाँ मैले सर मैले यहाँ अब्जेक्ट टाइपमा राखेको छु र यहाँ चाहिँ डेफिनेसन भ्यूमा राखेको छु। त्यो भएपछि अरू साथीहरूलाई हेर्न पनि सजिलो होला। र यहाँ लिस्ट पोइन्ट यो ऊ अनुसार मिलाएर दिन्छ भनेर मैले अब्जेक्ट टाइपमा राखेको छु सर। सोही अनुसार अगाडि बढौँ। ठिक छ सर। अब हामी साथीहरू भ्यूमा गएर स्प्रेडसिट ल्याउँदैछौँ। भ्यू भन्ने यहाँ यो उसमा खिचेर अनि स्प्रेडसिटमा गएर खिचौँ। त्यसपछि यहाँ स्प्रेडसिट हाम्रो देखिन्छ। मैले स्प्रेडसिटलाई अहिले साथीहरूलाई भनिसकेको छु।
हेरी यो क्रस भन्दा यतापट्टिको हेरी यो किला गएर खिच्यौँ भने यतापट्टि आउँछ। कहिलेकाहीँ हामीलाई चाहिँ अब यहाँ अहिले मैले चाहिँ यतापट्टिको मैले ल्याएको इनपुट बक्स छोपिएको छ, यो इनपुट बक्सबाट पनि चेन्ज गरेर हेर्न खोजेको छु। त्यस कारणले गर्दा मैले इन्टु भन्दा यतापट्टि जाँदाखेरि एउटा चाबी जस्तो सो भ्यू इन न्यू विन्डो भनेर त्यहाँ इन्फर्मेसन पनि आउँछ। त्यहाँ गएर क्लिक गरेपछि यो यसरी हामीलाई मुभ गर्न पाउने यसरी आउँछ। यसो गर्दाखेरि मैले यहाँ राखेर काम गर्न सक्छु। यहाँ राखेर काम गर्दाखेरि मलाई अलिक सजिलो हुने भएर मैले साथीहरूलाई यो गर्नको लागि अनुरोध गर्छु। र हेर यो एक्सलको हेर यहाँ गएर हामी सबैलाई यो बिचमा आउने बनाइदिउँ सुरुमै। त्यसपछि यो A1 भन्ने सेलमा गएर, यो सेलको नाम A1 हो, यो सेलमा गएर हामीले सिफ्टसँग यो डबल इन्भर्टेड कमा खिचौँ। त्यसको बिचमा गएर एक्स, डाटा त हाम्रो एक्स छ, हामीले एक्स भनेर लेख्छौँ, बिचमा एक्स लेखौँ, डबल इन्भर्टेड कमाको बिचमा एक्स लेखौँ, त्यसलाई इन्टर गरौँ। साथीहरूको भएको छ? भएको छ सर, भएको छ। त्यसै गरी B1 भन्ने सेलमा जाउँ, त्यहाँ गएर क्लिक गरौँ। त्यसपछि सोही अघि जस्तै गरेर डबल यो खिचेर त्यसको बिचमा एफ फ्रिक्वेन्सी, एफ भनेको फ्रिक्वेन्सी हो, फ्रिक्वेन्सीलाई खिचौँ, त्यसलाई इन्टर हान्यौँ। फेरि C1 भन्ने सेलमा क्लिक गरौँ र C1 भन्ने सेलमा सोही अनुसार नै हामी एफएक्स चाहिन्छ हामीलाई, एफ स्पेस एक्स राखौँ, एफएक्स खिचौँ र यसलाई इन्टर गरिदिउँ। असाध्यै सजिलो छ यो। अब हामीले एक्स, एफ र सिएफ को लागि हामीले अहिले यहाँ टेबल बनाउन खोजिराखेका छौँ। अब A2 भन्ने सेलमा गएर हामीले क्लिक गरौँ। क्लिक गरेको यो ब्लू कलरले यसरी आइडेन्टिफाई गरेको हुन्छ, यहाँ राउन्ड गरेको हुन्छ, हामीलाई सजिलै थाहा हुन्छ। त्यहाँ गएर इज इक्वल टु, यो अलिकति इम्पोर्टेन्ट छ, यो सबै साथीहरूले अलिकति ध्यान दिएर सँगै गरौँ। इज इक्वल टु ELEMENT ब्राकेटभित्र हाम्रो अहिले एक्स कहाँबाट ल्याउने हो त भन्दा डाटाबाट ल्याउने हो। अहिले हामीले यसलाई डाटा भनेर राखेका छौँ सर, यो डाटा भनेर राखेका छौँ साथीहरू। त्यसलाई चाहिँ DATA डाटाबाट कमा। अब डाटामा त एउटा, दुईटा, तीनवटा, चारवटा, पाँचवटा भ्यालुहरू छ नि। हजुर यो तल देख्दाखेरि आधा लेख्दा बित्तिकै यतातिर ढाकिँदो रहेछ सर, त्यो एफएक्समा क्लिक गरेर माथि लेख्ने गरिदिनुहोस् त। माथि एफएक्समा देखिन्छ, एफएक्समा क्लिक गर्नु त, एफएक्समा क्लिक गरिदिनु त। एफएक्समा क्लिक गर्नु। हस्, थ्यांक यू सर, थ्यांक यू। एफएक्समा क्लिक गर्नुभयो भने माथि देखिरहेको छ सर, क्लिक गरेको लेखेको। यसले यहाँ मिस्टेक गरेछ, म यसलाई डिलिट गर्छु। त्यसलाई हटाएर फेरि सुरुबाट लेख्दै पनि हुन्छ सर त्यहाँनिर। एकचोटि त्यो इनपुट बक्सको पनि कुरा बताइदिनु पर्यो सर। नभए यति दोहोऱ्याइदिनु न सर। यो इनपुट बक्सको सर, इनपुट बक्स यसको। हजुर हजुर। ल म फेरि गरौँ है सर। यो त्यसो भए यसलाई मैले हेर यो यसमा यो सेकेन्ड बारमा गएर यहाँ क्लिक गरेँ, ड्रप डाउन एरोमा क्लिक गरेँ, अनि इनपुट बक्स भनेको लास्टमा छ सर, त्यसमा गएर क्लिक गर्ने। क्लिक गरेपछि हामीलाई यो जहाँ राख्नु मन लागेको छ त्यहाँ गएर यसरी मैले क्लिक गरेँ। क्लिक गरेपछि इनपुट बक्स भनेर माथि आएको छ र क्याप्सन र लिङ्क अब्जेक्ट भन्ने छ। यो क्याप्सनमा गएर हामीले के कुरा हामीले त बुझ्नको लागि यहाँ हामीले सरले हेर्दाखेरि के राख्दाखेरि हामीले बुझ्छौँ त्यसको नाम दिने हो सर। यो अगाडि बढौँ। ल अब त्यसो भने हामी अगाडि जाउँ। अब मैले हामी स्प्रेडसिटमा काम गर्दैछौँ, मैले स्प्रेडसिट ल्याएँ, स्प्रेडसिटलाई मैले यहाँ राखेको छु। अहिले सरले भनेअनुसार नै अब यसको यहाँ काम गर्दाखेरि अलिक सजिलो हुन्छ, सबै साथीहरूलाई देख्न सजिलो हुन्छ। इज इक्वल टु इलिमेन्ट लेखौँ, ELEMENT। यो हामीले के काम गर्न गइराखेका छौँ भने हामीले यहाँ भएको भ्यालु हामीले योबाट यहाँ कन्ट्रोल गर्न खोजिरहेका छौँ। यहाँ जे भ्यालु राख्यो यहाँ त्यही आओस् भनेर हामीले कन्ट्रोल गर्न खोजिराखेका छौँ। हामीले यहाँ चेन्ज गर्दाखेरि स्प्रेडसिटमा पनि चेन्ज होस् भन्ने उद्देश्य राख्न खोजिराखेका छौँ। त्यसको लागि हामीले यहाँ कमान्ड दिएछौँ, इलिमेन्ट आओस्। यो A1 भन्ने सेलमा इलिमेन्ट आओस्। कहाँबाट आओस् त भन्दा DATA डाटा भन्ने लिस्टबाट आओस्। त्यो डाटा भन्ने लिस्टमा त हेर्नुहोस् त साथीहरू, एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा भ्यालु छ, पाँचवटा नम्बरहरू छ। त्यो मध्ये A1 मा कुन आओस् त भन्दाखेरि पहिलो चाहिँ आओस् भन्नलाई 1 खिच्दिउँ। यो राम्रोसँग बुझौँ है साथीहरू।
इलिमेन्टलाई हामीले यहाँ ल्याउँदैछौँ। कहाँबाट ल्याउँदैछौँ भन्दा डाटा भन्ने लिस्टबाट ल्याउँदैछौँ। यो डेटा भन्ने लिस्टबाट ल्याउँदैछौँ। त्यो डेटा भन्ने लिस्टमा त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा चिज छन्। त्यो मध्ये कुन चाहिँ ल्याउँदैछौँ त भन्दा पहिलोलाई ल्याउँदैछौँ। यसको मिनिङ यो हो। यसलाई गएर इन्टर हान्यौँ। हेर्नुहोस् त यहाँ डाटामा यहाँ 10 थियो, यहाँ 10 आइसक्यो। अब यति गरिसकेपछि के सजिलो छ। अब हामी धेरै यसबाटै काम गर्छौँ। हेरियो सबै साथीहरूको यति भएको छ। अगाडि बढौँ। भयो सर भयो। हजुर सर। हेरियो आएकोमा हेरि यतापट्टि चाहिँ प्लस भन्ने साइन हो। राइट डाउनमा प्लस भन्ने साइन आउँछ। त्यसलाई समाएर यसलाई हाम्रो चाहिँ भेगला सरले कान समातेर तान्ने हुनुहुन्छ। यसरी तल तान्दियो भने यो यसरी आउँछ। यसले कपी सेल गराउँछ। यो किन गरिराखेको म यहाँ भन्छु हजुरहरूलाई। असाध्यै यो सजिलो छ। अब किन गरेको भन्दा अब यसलाई गएर एउटा त भयो। अब हामीले यो सबै टाइप गर्न नपरोस् भनेर हामीले यसो गरिराखेका छौँ। सेकेन्डमा गएर डबल क्लिक गर्नुहोस्। डबल क्लिक गर्दाखेरि हेर्नुहोस् त सेकेन्डमा त इलिमेन्ट आउनुपर्ने हो, डाटाबाट नै हो। तर 2 यो त सेकेन्डवाला आउनुपर्ने हो नि। यहाँ यो अहिले हाम्रो चाहिँ यो डाटाको हेर यो सेकेन्डवाला आउनुपर्ने हो। तर यहाँ यसले 1 वाला भनेको छ। यसलाई गएर हामीले 2 बनायौँ भने यो सेकेन्ड चाहिँ भ्यालु आउँछ। 2 बनाइदिउँ र इन्टर गरिदिउँ भने सेकेन्डमा 20 थियो, यहाँ 20 आयो। एउटा गरिसकेपछि त्यसलाई हामी ड्र्याग गरेर कपी गर्छौँ र सोही अनुसार म्यानेज गर्दै जान्छौँ, मिलाउँदै जान्छौँ। सोही अनुसार तेस्रोमा गएर क्लिक गरौँ। अब तेस्रोमा गएर के मिलाउनु पर्यो भन्दाखेरि तेस्रै भ्यालु आओस् भन्नु पर्यो। भनेपछि हामी 3 चेन्ज गरिदिन्छौँ। 1 को ठाउँमा हामी के गर्छौँ त्यसलाई भने 3 लेखिदिन्छौँ र इन्टर हानिदिन्छौँ। थर्ड पोजिसनमा 30 थियो, यो 30 यहाँ आएको छ। फेरि फोर्थमा गएर डबल क्लिक गर्छौँ। सोही अनुसार नै हो, हामी गरौँ। अब हामी 4 खिच्छौँ र त्यसलाई इन्टर गरिदिन्छौँ। फोर्थमा यहाँ यो लिस्ट डाटा भन्ने लिस्टको फोर्थमा 40 थियो, यहाँ 40 आएको छ। अब फिफ्थमा क्लिक गरौँ। हामीलाई फिफ्थ पोजिसनमा यहाँ 1 फर्स्ट पोजिसन आएको छ। यसलाई हामीले 5 गऱ्यौँ भने फिफ्थ पोजिसन यो डाटाको यो लिस्टको फिफ्थ पोजिसनको भ्यालु यहाँ इन्सर्ट हुन्छ। इन्टर गरौँ। अब योभन्दा तल हामीलाई चाहिएको छैन। जम्मा 5वटा छ भने यो बाँकीलाई चाहिँ अहिले हामीले तानेकोलाई चाहिँ यसलाई सेलेक्ट गरेर डिलिट गरिदिए भयो। किनभने योभन्दा बढी हाम्रो छैन, हामीलाई चाहिएको छैन। हामीले लिएकै यतिवटा छ भने योभन्दा धेरै चाहिँदैन। त्यसलाई मैले डिलिट गरिदिएँ। अब यति भएको छ होला। अब अघि जस्तो फेरि साथीहरू हेरियो अघि मैले एक्सको तल A2 भन्ने सेलमा गएर फेरि क्लिक गरौँ र हेरि यतापट्टि अघि हामीले तल डाउन गरेका थियौँ भने अब यसलाई राइटतिर गरिदिने। राइटतिर B2 भन्ने सेलमा हेर्नुहोस् त। यो B2 भन्ने सेलमा यसरी यतापट्टि पनि तान्दिने। यसरी तान्दाखेरि यही कुरा यहाँ कपी भएको छ। अघि मैले A2 भन्ने सेललाई तल तानेर A3 A4 यसरी तल ड्र्याग गरेको थिएँ भने अहिले A2 भन्नेलाई ड्र्याग गरेर B2 तिर लगेँ र यहाँ डबल क्लिक गरेँ। अब हामी सबैले बुझेका छौँ यो त फ्रिक्वेन्सी हो। यो डाटाको होइन हामीले ल्याउनु पर्ने। यहाँ त फ्रिक्वेन्सी यहाँ म देखाउँछु तपाईँहरूलाई। फ्रिक्वेन्सी यो एफ भन्ने लिस्टबाट यहाँ फ्रिक्वेन्सीमा आउनुपर्ने हो। यहाँ त डाटा भन्ने आइरहेको छ। अहिले हामीले कपी गर्दाखेरि त्यसलाई हामीले चेन्ज गरेर अब हामी फ्रिक्वेन्सी भन्ने बनाउँछौँ। अघि हामीले डाटाकोबाट हामीले नम्बरहरू ल्याएका थियौँ भने अहिले फ्रिक्वेन्सी भन्ने एफ भन्ने लिस्टबाट यहाँ नम्बर ल्याउन गइराखेका छौँ। त्यसबाट इलिमेन्ट ल्याउने कहाँबाट भन्दा फ्रिक्वेन्सीको लिस्टबाट। फ्रिक्वेन्सीको लिस्टमा यति धेरै नम्बर छन्, कुन चाहिँ ल्याउने भन्दा पहिलो पोजिसनमा भएको नम्बर ल्याउने भनेको। अब मैले यसलाई इन्टर गरिदिएँ। फ्रिक्वेन्सीको लिस्टमा पहिलोमा 1 थियो, 1 आएको छ। यहाँ 5 हामीले यहाँ 5 चेन्ज गरिदियो भने 5 भइ नै हाल्छ। अहिले हामी चेन्ज गरिरहेछौँ। अब फेरि हामी अघिकै जस्तो B2 भन्ने सेलमा सेलेक्ट गर्छौँ र सोही अनुसार अघि जस्तै हामी हेर यो प्लस आएपछि सर हामी यसलाई ड्र्याग गर्छौँ यहाँसम्म। अघि हामीले चेन्ज गरे जस्तै अब यहाँ पनि चेन्ज गर्नुपर्छ। अब फ्रिक्वेन्सीको पहिलो इलिमेन्टहरू आएको छ। यसमा पहिलो आउने, यसमा दोस्रो आउने, यसमा तेस्रो आउने, यसमा चौथो आउने, यसमा पाँचौँ इलिमेन्टहरू आउने। यो लिस्टको पाँचौँ इलिमेन्ट आउने भनेर हामीले बनाउनु पर्ने छ। सबैमा पहिलो इलिमेन्ट आएको छ। त्यस भएर यसमा गएर डबल क्लिक गरौँ। डबल क्लिक गरेपछि ऐ नवीन सरले मलाई सजिलो बनाइदिनु भयो यसो गर्नु भनेर। हामी सबैलाई माथि यहाँ हेर्न गाह्रो भएको छ, माथि सजिलै देखेका छौँ। यसमा हामीले 1 लाई चेन्ज गरेर कपिल सर हजुर
यो याक्स याफलाई चाहिँ इन्भर्टेड कमा राखेको अलिकति बुझ्नु भएको छैन क्या फेरि रिपिट गरिदिनुहोस् सर ओरली मात्रै सर हस् हस् यो सर 2 मैले राखेँ हेरी यसमा चाहिँ सुरुमा क्लिक गर्दाखेरि साथीहरू मैले यसलाई डिलिट गरेर तपाईहरुलाई बताउँछु डिलिट भएन त फेरि ठिकै छ अर्को सेलमा बनाउनु न एकला यसमा त्यो फंक्सन देखाउँछ के त्यो टेक्स्टकै रूपमा हाल्नलाई चाहिँ हामीले इन्भर्टेड कमा हाल्नु यो फंक्सन देखायो भने त फेरि अहिले मिस्टेक गर्छ फेरि यसले इन्भर्टेड कमा राख्नु कारण चाहिँ त्यो ठिक छ सर यसलाई सिद्ध्याउँ अरू पछाडि जाउँला सर पछाडि गर्दा पनि हुन्छ सर पछि रिपिट हुन्छ यस पछि रिपिट सेलमा भन्छ गएर त्यो क्लिक गरेर तल टोटल लेख्दाखेरि शिफ्ट सँग यो चाहिँ सेमिकोलन के भन्छ यो इन्भर्टेड कमा डबल इन्भर्टेड कमालाई दुवैतिर क्लोज गर्ने र बीचमा ल्याएर एक्स लेख्ने यो हाम्रो जस्तो मैले सर डबल इन्भर्टेड कमा लेख्ने अनि यो बीचमा क्रसर लिएर आउने त्यहाँ एक्स लेख्ने अनि इन्टर गरिदिने साथीहरू त्यसैगरी यहाँ पनि डबल इन्भर्टेड कमा लेख्ने बीचमा एफ ल्याउने अनि इन्टर गरिदिने सोही गरी यहाँ पनि डबल इन्भर्टेड कमा ल्याउने एक्स लेख्ने त्यसपछि इन्टर गरिदिने यो एक्स आउँछ एफ आउँछ एफएक्स आउँछ है त साथीहरू भयो होला सर अब अगाडि बढ्नु सर ल अब हामी हेरी यसको काम गर्दैछौँ यसमा अब हामी यो 1 पहिलो पोजिसनको भ्यालु आयो यसको दोस्रो पोजिसनको भ्यालु आयो भने यहाँ अब तेस्रो पोजिसनको भ्यालु आउनुपर्छ यो हामी सँगै जाउँ गर्दै जाउँ समस्या हुँदैन जस्तो लागेको छ मलाई यहाँ फेरि डबल क्लिक गरौँ अब यसमा फोर्थ पोजिसनको भ्यालु आउनुपर्छ फ्रिक्वेन्सी भन्ने लिस्टको फोर्थ पोजिसनको भ्यालु आओस् भनेर हामीले यो काम गऱ्यौँ यसमा अब फिफ्थ पोजिसनको 5 आउनुपर्छ यहाँ मैले 5 बनाएपछि अटोमेटिकल्ली 5 भन्ने भ्यालु आउँछ मैले 5 खिचेँ र इन्टर खिचेँ यी 5 भन्ने भ्यालु आयो अब हजुरहरूलाई म देखाउँछु अब यो फ्रिक्वेन्सीमा गएर यदि हामीले चेन्ज अब यहाँ अहिले स्प्रेडसिट भएको छ अहिले हामी चेन्ज गरेर हेर्दा पनि भयो अहिले अब यहाँ चेन्ज गर्दाखेरि यहाँ चेन्ज हुन्छ अहिले हामी डाटा बनाइसकेपछि हामी यो टेबल ल्याइसकेपछि हामी हेरौँला यहाँ चेन्ज गरेपछि यो टोटल यसमा चेन्ज हुन्छ र हाम्रो यहाँ गरेको क्यालकुलेसनमा पनि चेन्ज आउँछ अब हामी एफ इन्टु एक्स भ्यालु फाइन्ड आउट गर्न गइराखेका छौँ इज इक्वल टु एफ भनेको B2 हो एफ इन्टु भनेको सिफ्टसँग 8 खिच्नुभयो भने इन्टु भन्ने आउँछ त स्टार साइन आउँछ त्यसले इन्टुको काम गर्छ अनि A2 भन्नेमा गएर A2 भन्ने सेलमा गएर खिचिदिनुहोस् भनेको यो एफ इन्टु एक्स एफको ठाउँमा 1 छ एक्सको ठाउँमा 10 छ अनि इन्टर खिचिदिनु भयो भने अहिले हामीले चेक गर्न सक्छौँ 10 1 जा 10 भयो यसले भ्यालु मिलाएको छ एफ इन्टु एक्सको भ्यालु दिएको छ अब अघि जस्तै गरेर यो फेरि C2 भन्ने सेलमा क्लिक गरौँ साथीहरू र यो राइट डाउनमा गएर यो प्लस आएपछि यसलाई लेफ्ट क्लिक गर्ने र ड्र्याग तलसम्म ड्र्याग गरिदिने भने यसले एफएक्सको भ्यालु टोटलमा दिन्छ 10 1 जा 10 20 2 जा 40 30 3 जा 90 44 जा 160 55 जा 250 यसरी भ्यालु दिन्छ यतिसम्म गऱ्यौँ हामीले अब अगाडि बढौँ है साथीहरू ठिक छ है ठीक छ सर ठीक छ यो त एक्सेलको जस्तै त रहेछ एक्सेल नै हो सर यो स्प्रेडसिट भनेको अर्को नाम एक्सेल हो एक्सेलको अर्को नाम चाहिँ स्प्रेडसिट हो सर एक्सेल नै हो यो अब यसलाई सेलेक्ट गरौँ यसलाई सेलेक्ट गरेपछि समेसन भन्ने माथि सम भन्नेमा गएर क्लिक गऱ्यौँ भने यो यसको टोटलमा हामीले सेलेक्सन गरेको जति भ्यालु हेरी यहाँ सम आउँछ फेरि यसलाई सेलेक्सन गरौँ र यसको टोटल भ्यालु हामीले समेसन एफएक्स पनि चाहिन्छ यहाँ सममा गएर क्लिक गरिदिउँ यहाँ आउँछ अब मैले हेर यहाँ क्लिक गरेँ यहाँ क्लिक गरेर हेर यसलाई कपी गरेँ यहाँ एउटा काम गरेको छु अहिले मैले यहाँ यो भ्यालु चाहिने भएर अहिले हामीले क्यालकुलेसनको भ्यालु चाहिन्छ मैले यसलाई क्लिक गरेर कन्ट्रोल ए खिचेँ र कन्ट्रोल सी खिचेँ मैले इन्टर गरिदिएँ र हेर यो भ्यालुलाई लिएर गएर हेर यहाँ मैले यो चाहिँ कन्ट्रोल भी गरेर राखिदिएँ हेर्नुहोस् है साथीहरू इन्टर गरेँ यहाँ गएर क्लिक गरौँ किन समस्या देखाइरहेको छ यो इन्टर हान्दा आउँछ होला सर इन्टर हान्नु न यो अघिको जस्तो समस्या आयो यो त्यसलाई छोडिदिनु सर होइन तल तल टाइप गरेर गर्नु सर
कपी पेस्टमा हाल्नु टाइप गर्नु तल यसलाई त्यतिकै छोडिदिनु त्यो युज हुने हैन टाइप गर्नु ल यसलाई इज इक्वल टु sum सम कहाँबाट भन्दा कपी पेस्ट गरेर कहाँबाट सम गर्न खोजिरहेका छौँ हामीले भने B2 बाट B2 भन्ने सेलबाट सम गर्दै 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 गएर B7 सम्म सम गर्ने B2 भनेको 1 हो B6 सम्म होला सर B6 सम्म सरी B6 सम्म थ्यांक यू B6 B7 भनेको त 15 यो टोटलको सम हो B6 सम्म B2 बाट सेमिकोलन B6 सम्म इन्टर गरेपछि यसको भ्यालु आयो। अब यसमा मैले यहाँ क्लिक गरेर n इक्वल टु भनेर निकाल्दै छु। यसमा चाहिँ यसलाई चाहिँ शिफ्टसँग डबल इन्भर्टेड कमा अघि पनि सरहरूले प्रश्न गर्नुभएको थियो है त्यो त्यो डबल इन्भर्टेड कमा किन राखियो भनेर यो टेक्स्ट लेख्नको लागि हामीले नम्बर लेख्नको लागि चाहिँदैन त्यो टेक्स्टको रूपमा लेख्नको लागि हामीले त्यो डबल इन्भर्टेड कमा बनायौँ। अहिले पनि सरले त्यो n लाई n देखिराखोस् भनेर तल n देखिराखोस् भन्नको लागि डबल इन्भर्टेड कमा भित्र राख्नु भएको छ त्यही होइन सर? हो सर हो। यो नम्बरहरु भएको 10 20 30 यो न्यूमेरिकल भ्यालुहरुलाई चाहिँ डबल इन्भर्टेड कमा राख्नु पर्दैन। स्प्रेडशीटले आफै देखाउँछ डिस्प्ले गराउँछ। जब हामीलाई चाहिँ भेरिएबल आउँछ यस्तो लेटरहरु आउँछ टेक्स्टहरु आउँछ त्यति बेला चाहिँ हामी डबल इन्भर्टेड कमा भित्र राखेनौं भने त्यसले हामीले देखाउँदैन। त्यसकारणले हामीले डबल इन्भर्टेड कमा भित्र राखेका छौं। अहिले मैले n भन्नेलाई n भनेको त यो लेटर हो त्यसलाई डबल इन्भर्टेड कमा भित्र राखेँ र यसलाई इन्टर गर्ने। इन्टर गरेपछि n इक्वल टु 15 अघि 15 भ्यालु मात्रै आएको थियो। अहिले यसको भ्यालु भने त सम अफ फ्रिक्वेन्सीहरुलाई सम गर्ने भने त n आउने हो। त्यही भएर n इक्वल टु 15 आयो। अब सोही गरी यसलाई पनि मैले यहाँ क्लिक गरेँ र माथि गएर अब हामी यसलाई अघि गरे जस्तै शिफ्टसँग डबल इन्भर्टेड कमा राखौं। त्यसको क्रसरलाई बीचमा लिएर आउँ अनि हेर यहाँ गएर समेसन भन्ने साइन हेर हाम्रो यहाँ यतापट्टि यही फंक्सन यही बारको यतापट्टि अल्फा भन्ने ठाउँमा गएर खिच्नु होला। त्यसमा चाहिँ समेसन भनेको चाहिँ फर्स्ट सेकेन्ड थर्ड लाइनको फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ पोजिसनमा चाहिँ यो ग्रीक क्यारेक्टर समेसन छ। त्यसलाई गएर क्लिक गर्नु होला। समेसन भन्ने आयो अनि हामीलाई समेसन fx चाहिएको समेसन fx लेख्यौं। समेसन fx लाई अघि नवीन सरले भन्नुभएको छ जानकारी गराइदिनु भएको छ। यो डबल इन्भर्टेड कमा भित्र किन राखेका छौं भने यो नम्बर होइन यसलाई चाहिँ हामीले यसमा राख्छौं। अब यसलाई इन्टर गरेँ यसको भ्यालु आयो। यहाँ किन देखिएन भन्दा यो सेलले ठाउँ पुगेन। त्यसैगरी यसलाई गरेर डबल क्लिक गरिदिनु भयो भने यसमा देखिन्छ। कहिलेकाहीँ त्यस्तो हुन सक्छ हजुरहरुको पनि ठाउँ नपुगेर हुन सक्छ। यहाँ गरेर डबल क्लिक गरिदिनु भयो भने यसलाई चाहिने जति पोजिसन स्पेस आफै यसले मिलाउँछ। म क्लिक डिलिट अब यहाँ पनि गर्नुपर्ने कि सर सम हजुर त्यो सम तल पनि चाहिने हो कि त्यहाँ ओल्तिर n जस्तै? अब यस पनि चाहिन्छ सर इज इक्वल टु sum सम मैले अघि कुनमा गरेको थिएँ त्यही गर्नु C2 देखि C6 गर्नु जाउन गरौँ सर इज इक्वल टु sum सम ब्र्याकेट B2 देखि B6 सम्म हामीले निकालेका छौं। यसलाई इन्टर गर्दियौं अनि त्यहीलाई यतातिर सार्दै भइहाल्यो। यसलाई तान्दियौं। तानेपछि यो आफै अटोमेटिकली आउँछ। अहिले जस्तै हामीले गरेको हो। यतिसम्म हामीले माथिल्लोलाई डिलिट गरिदिनु सर। त्यो बीचमा झुकिएला त्यसलाई बीचकोलाई डिलिट गरिदिनु। डिलिट मानेन सर यो डिलिट भयो। माथिबाट हटाउनु डिलिट भएन नि सर? डिलिट भएन सर। ए ल ठीक छ छोडिदिनु। अहिले पनि यही समस्या आएको थियो दिउँसो पनि टाइममा चाहिँ स्पेसिफिकली अब हामीलाई क्वेशन चाहिएको छ। अब हामी क्वेशनतिर जाउँ। फाइन्ड द अर्थमेटिक मिन भनेको चाहिँ यो क्वेशनलाई लिएर आउँ। हेर यो एक्स लेखिएको होला क्वेशनमा दिन्छ। पछि हामीले फर्मुलाहरुमा इन्सर्ट गर्न सजिलो हुन्छ भनेर सर छिटै निकाल्नु। ए गुड। यो चाहिँ टेबल यो चाहिँ n सहित टेबलमा आओस् n पनि देखियोस् अनि यो चाहिँ हामीलाई पछि फर्मुला हामी यहाँ क्याल्कुलेसन गर्दाखेरि सजिलै चाहिँ भ्यालु राख्न सकियोस् क्याल्कुलेसन गर्न सकियोस् भनेर यही कुरालाई हामीले यो भ्यालु मात्रै राखेको छ। न्यूमेरिकल भ्यालु मात्रै राखेको। यहाँ चाहिँ टेबलमा हामीलाई त n सहित चाहियो समेसन fx सहित चाहियो। त्यस भएर योलाई चाहिँ हामीले रिपिट गरेको छ। अब यसलाई चाहिँ हामी क्वेशनमा त हाम्रो x र f मात्रै आउँछ। त्यसलाई हामी क्वेशनको फर्ममा लैजाँदै छौं। क्वेशन कम्प्लिट गर्न गइराखेका छौं।
यसलाई सिलेक्ट गरौँ, एक्स र एफलाई यसरी सिलेक्ट गरौँ र यो लिस्ट भन्नेमा फर्स्ट सेकेन्ड थर्ड यो स्प्रेडसिटको थर्ड अप्सनमा गएर लिस्ट भन्ने छ, लिस्टको ड्रप डाउन एरोमा गएर क्लिक गरौँ। क्लिक गरेपछि सेकेन्ड लास्टमा टेबल भन्ने छ, त्यो टेबलमा गएर फेरि क्लिक गरौँ। क्लिक गरेपछि यहाँ यस्तो भर्टिकल खालको टेबल आयो। हामीलाई त क्वेसनमा त यस्तो होरिजेन्टल खालको टेबल आउनु पर्ने हो, आउँछ। त्यसो भएर हामीले यसलाई चाहिँ ट्रान्सपोज, यो मेट्रिक्सको फर्ममा छ, यसलाई ट्रान्सपोज गर्यो भने हामीलाई चाहिएको जस्तो आएको छ। यसलाई मैले ठुलो बनाएर हेर्न सक्छु। यस्तो क्वेसन हामीलाई चाहिने हो, यसरी आउँछ क्वेसनमा। यसलाई क्रिएट गऱ्यौँ भने यहाँ क्वेसन आएर बसेको छ। यो ओभरल्याप भयो, यसको पोजिसन मिलाउँ। यसले पोजिसन यसलाई मिलाएर पोजिसन गरेर यसलाई फिक्स गरिदिउँ। यो पोजिसनमा यसको क्वेसन आयो। यतिसम्म हामीले क्वेसनसम्म ल्यायौँ। अब हामी यसको क्यालकुलेसन पार्टतिर लाग्दैछौँ। अब यो मैले हेरेँ, यहाँ गएर क्लिक गरेँ, यसलाई कन्ट्रोल सी खिचेँ र कन्ट्रोल भी खिचेँ। यो टेक्स्टलाई मैले कन्ट्रोल सी र कन्ट्रोल भी गरेको छु। अब यसलाई सरी यहाँ भएको रहन्छ, कन्ट्रोल सी कन्ट्रोल भी। यहाँ गएर दुईवटा छ कि छैन भनेर थाहा पाउँछ। यहाँ गएर खिचेपछि यहाँ दुईवटा आएको हुनुपर्छ। अब सर त्यो सिग्मा कसरी ल्याउनु भयो भन्ने क्वेसनहरू आएको छैन? माथि एकचोटि इनपुट त्यो स्प्रेडसिटमा के टाइप गर्ने एकल भन्नु न। स्प्रेडसिटमा म एकपल्ट देखाउँछु। भ्यूमा जाने र स्प्रेडसिटमा साथीहरू हेरी यो खिचेको ठाउँमा यतापट्टि राइटपट्टि अल्फा भन्ने छ, हेर्नुहोस् त। त्यो अल्फामा क्लिक गर्नुभयो भने अनि फर्स्ट लाइन सेकेन्ड लाइन थर्ड लाइनको फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थमा यो समेसन भन्ने छ, सिग्मा भन्ने छ। समेसन भने सिग्मा भनिन्छ। यो साइन छ, योबाट मैले यो क्लिक गरेपछि यहाँ आएको हो। मैले यसलाई डबल इन्भर्टेड कमाभित्र राखेको छु। समेसन एफ एक्स खिचेको छु। यसरी हेऱ्यो समेसन एफएक्स आएको हो। इज इक्वल टु यो त पुरानै हामीले यो समेसनबाट ल्याएका थियौँ। यसरी हामीले यही यहाँबाट ल्याएको हो साथीहरू। ल अब यति आएको छ। अब यो हामीले त यहाँ सोलुसन भन्ने लेख्नुपर्ने हो। यसलाई मैले डबल क्लिक गरेँ र मैले अलिक मलाई यसरी नै सजिलो लाग्ने भएर मैले यहीबाट एडिट गर्न गइराखेको छु। सोलुसन भनेर लेख्छु अनि ओके गरिदिन्छु। सोलुसन भन्ने टेक्स्ट आयो। अब फेरि यसलाई पनि मैले कन्ट्रोल सी गरिदिन्छु, कन्ट्रोल भी गरिदिन्छु। कन्ट्रोल भी कपी भएको भन्ने चाहिँ यहाँ गएर देखाउँदाखेरि हेर्नुहोस् त, टेक्स्ट 11 टेक्स्ट 12 भनेर आएको छ। यहाँ दुईवटा आएको छ। दुईवटा टेक्स्ट कपी भएर पेस्ट भइसकेको छ भन्ने थाहा हुन्छ। यहाँ गएर यसरी देखाउँदाखेरि दुईवटा आयो भने यो कपी पेस्ट भइसकेको छ। यसलाई ड्र्याग गरौँ। यो अहिले चाबी लागेको भएर ड्र्याग भयो भने यसलाई तल तानौँ। फेरि दुईवटा आयो अनि यसलाई डबल क्लिक गरेपछि यसमै एडिट गर्न मलाई चाहिँ सजिलो लाग्छ। तपाईँहरूले पनि अब यसलाई त टेक्स्ट लेख्नलाई त अब साथीहरूलाई समस्या छैन। अब हामी यहाँ चाहिँ टेबल टेबल बनाउनु गइरहेको छौँ। टेबल फर अरिथमेटिक मिन। अब एक्स बार लेख्नलाई OVER ओभर LINE ओभर लाइन एक्स खिच्यौँ भने एक्स बार आउँछ। यो हामी सबैले यो कुरा चाहिँ ध्यान दिनुपर्छ। ओभर लाइन एक्स बार। यसलाई हामीले तल चाहिँ प्रिभ्यूमा देखाइराखेको हुन्छ। त्यसो भएर के गर्नुपर्छ भन्ने कुरा हामीलाई सजिलो पनि छ। यहाँ प्रिभ्यूमा देखाइराखेको छ। यो ओभरलाइन भनेर स्ल्यास ओभरलाइन लेखेपछि चाहिँ यो एक्स बारको काम आउँछ। यो सेटमा भने हामी कम्प्लिमेन्ट भन्छौँ, यहाँ एक्स बार भन्छौँ। यो ओभरलाइन लेखेपछि यहाँ स्ल्यास ओभरलाइन लेखेपछि चाहिँ एक्स बार आउँछ। त्यो कुरा हामीले यहाँ प्रयोग गरेका छौँ। टेबल फर अरिथमेटिक मिन, अर्थमेटिक मिनको लागि हामीले टेबल क्रिएट गर्न गइराखेका छौँ। अब टेबल कहाँबाट बनाउने त भन्दा टेबल स्प्रेडसिटबाटै बनाउने हो। स्प्रेडसिट ल्याउनलाई अघि हामीले गरिसकेका छौँ। भ्यूमा क्लिक गर्ने, स्प्रेडसिटमा क्लिक गरेपछि स्प्रेडसिट आउँछ। एकैछिन सरले यो सेललाई याद गर्नु हो भने पछाडि फेरि त्यसमा रिपिट भइराख्नु पर्दैन है। यो सेल अहिले हामीलाई यो पनि चाहिन्छ हैन सर? कपिल सर यो चाहिन्छ नि हामीलाई? यी दुईटा चाहिन्छ नि? यी दुईटाको सेल हामीलाई थाहा भयो भनेपछि यो सेल हामीले याद गरिराख्यौँ भने पछि यता स्प्रेडसिटमा आइराख्न पर्दैन।
यो सेलको नाम के हो त ल हेर्नुहोस् त यो सेलको नाम के हो यो B को सेल 9 भनेपछि यहाँबाट हेर्नुपर्छ साथीहरु यो सेलको नाम B कति हो B9 हो यो B9 हो यो हैन यो B9 भयो यो सेल B9 हो भने यो कति हो C9 C को 9 पोजिसनमा भएकोले C कोलमको C9 र B9 सेल यो दुईटा याद गर्यौं भने पछि फेरि स्प्रेडशीटमा हेरिराख्न आउनु पर्दैन उतैबाट पनि हामी गर्न सक्छौं हैन कपिल सर हजुर हजुर ल ठीक छ सर त्यो याद गरेर राख्यो भने अब इन्सर्ट गरिदिनु अब म अगाडि बढौं सर बढौं अब मैले यहाँ एउटा सेललाई मैले यहाँ खाली राखेको छु हामी अलिकति कन्फ्युज हुन्छौं कि भनेर अब यसलाई चाहिँ यो टेबल पनि आओस् र टेबल चाहिँ क्रमशः आओस् भन्नलाई हामीले यहाँ काम गर्नु गइराखेका छौं मैले E भन्ने सेलमा गएर E1 भन्नेमा गएर 3 बाट खिच्न थालेँ इन्टर त्यो 3 बाट किन खिच्न थाल्यौ 1 बाट किन खिचेनौ भन्ने क्वेशन अहिले यहाँ म हजुरहरुलाई यसको जवाफ दिन्छु अहिले 3 बाट खिच्दै जाउँ 3 4 खिचौं दुईटा नम्बर खिचेपछि यसलाई फेरि अहिले यस्तो सिलेक्ट गरौँ र ड्र्याग गरौँ हेर यहाँसम्म ड्र्याग गरौँ हामीले 8 सम्म आएको छ यो अहिले हामीले गर्यौं यो 3 बाट नै किन खिच्यौं भन्ने कुरा चाहिँ अहिले मैले यहाँ स्टेप बताउँदाखेरि मलाई जिम्मेवारीको छ भनेर स्टेप बताउँदाखेरि तपाईहरुलाई भन्छु त्यसैगरी 9 8 सम्म भएको छ यहाँ 9 खिचौं इन्टर खिचौं 10 खिचौं इन्टर खिचौं अहिले जस्तै फेरि यसलाई सिलेक्ट गर्नुहोस् सिलेक्ट गरेपछि यो राइट डाउनमा गएर प्लस आउँछ र यसलाई तल तान्नु साथीहरु यसै तानेर 14 सम्म पुग्यो अझै हामीलाई पछिल्लो यो n सम्मै चाहिएको छ यहाँ चाहिँ हामीलाई चाहिएको छ हामीलाई टेबलमा त n पनि चाहिन्छ त्यसैभएर मैले यो पछिल्लो यो n सम्म पुर्याएँ यो पनि ख्याल गर्नु होला यसमा मलाई यो क्वेशन दिएको छ रे तल यो ग्याप छ त्यसैभएर यो चाहिएको छैन मैले खाली राखेँ तर यहाँ चाहिँ n पनि मलाई टेबलमा चाहिएको छ सम्म भयो भने चाहिँ अब स्वाभाविक रूपमा यहाँ 15 तल 15 है 14 दुईटा गर्छ 15 हो नि त तल 14 यसलाई 15 थ्यांक यू सर यो मिस्टेक भएछ अब यहाँ 15 भएपछि यहाँ 16 हुनु पर्यो इन्टर 17 यसरी गरौँ र यसलाई फेरि सिलेक्ट गरौँ र यो पनि समेसन एफएक्स भनेपछि यहीँसम्म आउनु पर्छ यसलाई पनि यसरी तान्दियौँ अलिकति मैले तपाईहरुलाई देख्न गाह्रो भयो होला अलिकति भन्छ नि मलाई थाहा छ नि त उसलाई भन्छ नि मैले गरेको ठीक छ अब अगाडि बढौँ ठीक छ सर समय असाध्यै चाहिँ प्रेसर छ समयको अर्को सरले पनि कन्टिन्युअस डाटाको गर्नुपर्ने छ त्यसैभएर अलिकति इज इक्वल टु अब हामी यसको लागि यो टेबल चाहिँ क्रमशः आओस् भन्नलाई हामीले एउटा कमान्ड दिनेछौँ यो शकुन्तला म्यामले अस्ति पनि गराइसक्नु भएको छ W इज ग्रेटर देन हामीले स्लाइडर W राखेका छौँ अघि मैले यहाँ W भनेर स्लाइडर दिएको छु W इज ग्रेटर देन 3 सरी ग्रेटर देन हेर यो E1 भन्नेमा मैले भ्यालु राखेको छु E1 बाट भ्यालु चेक गर्न खोजेको छु E1 कमा यो बेलामा के डिस्प्ले होस् भने A1 भन्ने डिस्प्ले होस् A1 भन्ने सेल डिस्प्ले होस् A1 भन्ने सेल डिस्प्ले होस् होइन भने त्यो बेलामा खाली आओस् डबल इन्भर्टेड कमा खाली राखौं त्यसलाई इन्टर गरिदिउँ यहाँ मैले अहिले W इक्वल टु 0 छ मैले स्लाइडरलाई बढाएर W इक्वल टु 30 गरेर राख्दिन्छु अब यहाँ आएको छ अब अघि जस्तै दिउँसो कि जस्तो प्रब्लम आयो यो समस्या हुने भयो अम्बिक सर हजुरले सुनिरहनु भएको छ हामीलाई अब यसलाई फेरि रिसेट गर्दा मिल्छ मिल्दैन अर्को तरिकाले जानुपर्ने भयो के हो वा W मा किन 30 भयो सर मैले त यहाँ राखेको 22 सम्म पुगेको छ भ्यालु ठुलो बनाइदिएको W इज इक्वल टु 22 सम्म पुगेको हुनाले त्यहाँभन्दा पछाडी पनि चाहिन्छ भनेर 30 बनायो 30 बनाइदिएको सर यो चाहिँ 30 50 जति बनाउँदा नि कुनै समस्या भएन सर यसलाई मैले बढाइदिएको यो स्लाइडरको भ्यालु हो यसलाई हामीले घटी बढी बनाउन मिल्छ यो स्टेपहरु भन्दा बढी हुनु पर्यो हैन त त्यहाँ हजुर सर नत्र देखिदैन यहाँ त्यो स्टेप भन्दा कम भयो भने देखिन्न स्टेप भन्दा कम हुँदाखेरि यहाँ देखिन्न भनेर अलिकति ठुलो बनाइदिएको सर यो 30 सम्म नपुग्ला नभए 50 नै राख्दिनु भयो 40 राख्दा नि भयो पछि त्यसले कुनै असर गर्दैन अहिले यहाँ चेक गर्दाखेरि मिल्छ मैले यसमा ड्रप डाउन देखाएन यो ड्रप डाउन हेरेर नदेखाएको
चाहिँ यो सेटिङ बिग्रेर हो अघि पनि यही समस्या आएर हामीले सेयरिङ गरेका थियौँ अहिले पनि त्यस्तै समस्या आयो अब अहिले चाहिँ हेर यहाँ गएर रिस्टोर फ्याक्ट्री सेटिङ गर्यो भने फेरि यो टोटलमा चेन्ज हुन्छ गरौँ नै त होला है अब टोटलमा चेन्ज हुनाले फेरि सुरु गर्नुपर्ने के हो सर सर गर्नुपर्ने त होइन तर यो सबै चेन्ज हुन्छ सर यो सबै फन्डहरू सबै चेन्ज हुन्छ एकछिन सर त्यसलाई त्यस्तै छोडेर अर्को सेलमा क्लिक गरेर अर्को सेलमा लेख्नुहोस् न अर्को सेलमा अर्को लेख्नुहोस् होइन सर यो हुँदैन यो दिउँसो 2-3 घण्टा हामीले गरेको यो हुँदैन अर्को तरिकाले गरिदिउँ नि सर म अर्को तरिकाले अर्को तरिकाले गरौँ यो गर्यो भने त्यो EFGहरू पनि सबै चाहिँदैन त नि यो अर्को तरिकाले गरिदिउँ कि है यो सबै फालिदिउँ अब यो समस्या हुने भयो भोलि बरु मेडियनको भोलि म गरौँला यो तरिका ल मैले यो सबै फालेँ हाम्रो यो चाहिँ समस्या भयो अब सबै साथीहरूले हेरौँ हामी यहाँ गएर यो टेबलमा चाहिने जति कुरालाई यहाँ मैले हजुर यति सिलेक्ट गरेँ मैले सबै साथीहरूले हेर्नु होला सँगै जाउँ यति सिलेक्सन गरौँ सिलेक्सन गरेपछि अघि जस्तै हामीले यसलाई राइट क्लिक गरौँ र क्रिएटमा गएर टेबलमा क्रिएट गरौँ यसलाई सिलेक्सन गरेपछि राइट क्लिक गरौँ क्रिएटमा जाउँ त्यसपछि टेबल भन्नेमा खिचेपछि यहाँ टेबल आएको छ क्याल्कुलेसन टेबल आएको छ यो चाहिँ हामीले अब यो स्प्रेडसिटलाई एकछिन बन्द गरिदिउँ यो अब यसलाई ड्र्याग गरेर यसलाई आफ्नो ठाउँमा ल्याएर राखौँ अब क्याल्कुलेसन टेबल यहाँ आएको छ अब यो टेबललाई चाहिँ सिक्वेन्सली आउने बनाउने हाम्रो अर्को उद्देश्य छ अर्को तरिकाले अस्ति शकुन्तला म्यामले जस्तो गर्न आँटेको त्यो चाहिँ यहाँ समस्या भयो कहिलेकाहीँ त्यो फङ्सन बुझेर समस्या हुँदो रहेछ अब यतिसम्म भएको छ सबै साथीहरूले यो टेबल ल्याउनु भयो अब यसलाई यो टेबलको जुनसुकै पार्टमा गएर पनि डबल क्लिक गरौँ हजुर सुन्दैछु सर 50 भन्दा तलबट्टि इन्भर्टेड कमा राखेको एकचोटि भनिदिनुस् उहाँहरु कन्फ्युजन हुनुहुन्छ टेबल आउँदैन अनि म त गोर्खा खालीमा इन्भर्टेड कमा ब्ल्याङ्क चाहिँ हाल्नु पर्छ भनेको हो त्यो चाहिँ साथीले सिधै ल्याउन खोज्नुहुन्छ अनि टेबल आउँदैन के त्यो 50 भन्दा तल हो त्यो राखेको हो त्यो चाहिँ सम्झनु हो यो खाली ठाउँमा मैले अघि भने अहिले हतारमा भने कि त्यो खाली ठाउँमा चाहिँ डबल इन्भर्टेड कमा हजुरले राख्नु भयो भने अघि हामीले एक्स राखे जस्तै डबल इन्भर्टेड कमा हामीले राख्यौं भने टेबल आउँछ न त भने यहाँ खाली भयो केही पनि राख्नु भएन भने टेबल आउँदैन मैले अघि हतारमा भने भन्न त भने तर साथीले बुझ्नु भएन रेक्ट्याङ्गुलर शेप चाहिँ मिल्नु पर्छ सरले सम्झाइदिनु भएको छ ल त्यसो यहाँ स्पेस धेरै साथीहरुले समस्या यतिमा आउँछ कि सबै गर्नुहुन्छ तर त्यहाँ नराख्दाखेरि टेबल आउँदैन अनि ल आएन भन्नुहुन्छ हैन त्यो चाहिँ एकदम ख्याल गर्नु होला ल श्रीकृष्ण सरलाई हार्दिक धन्यवाद श्रीकृष्ण सरले एकदम महत्त्वपूर्ण कुरा फेरि उठाइदिनु भएको छ फेरि साथीहरुलाई सूचना दिनु भएको छ म अगाडि बढौं श्रीकृष्ण सर अब बढौं सर बढौं ल अब यो टेबलमा गएर हामीले डबल क्लिक गरौँ साथीहरु डबल क्लिक गरेपछि स्प्रेडसिट पनि खोलौं स्प्रेडसिटमा हामी हेर्दै अब हामी भ्यालुहरु चेन्ज गराउँछौं यसलाई यहाँ ड्र्याग गर्ने यस्तो एरो आउँछ नि ड्र्याग गरेर लामो बनाउनुस् हामी अब यो सबै हेरेर काम गर्नुपर्ने हुन्छ यो हेर्दै काम गर्नुपर्ने हुन्छ अब हामी एक्स र एफ चाहिँ क्वेशनै दिएको हुन्छ त्यसबाट यसलाई हामी टेबलमा सर आउने नबनाउस् एकैचोटि आए पनि फरक परेन किनभने एक्स ए हो एफ ए हो एक्स र एफ लाई हामीले चेन्ज गर्नु नपर्ला अब हामी यो सेल एफएक्स भन्ने सेल कहाँ छ भनेर हेरौँ है सेलको नाम हेरौँ एफएक्स भनेको C1 मा छ साथीहरु सेल हेर्नलाई हामीले कसैलाई समस्या नहुनुपर्छ C1 मा एफएक्स छ यो C1 लाई हामीले कन्डिसन दिँदैछौँ C1 भन्ने एफएक्स छ यो एफएक्स लाई हामी बनाउँदैछौँ अब हेर्नुस् यो अघि हामीले यो फेरि म बताउँछु यो समस्या भयो कि यो टेबलमा डबल क्लिक गर्नु होला यस्तो आउँछ यसलाई तान्दिएर यसलाई अगाडि पनि तान्दिनुस् पछाडि पनि तान्दिनुस् ठुलो बनाऊ त्यो भएपछि हामीलाई अहिले यहाँ टाइप गर्नलाई अलि सजिलो हुन्छ C1 भन्ने अब हामी कहाँबाट चेन्ज गर्दैछौँ भने यो क्वेशनकै कुरा हो यसलाई चेन्ज नगर्दा पनि भयो तर एफएक्स भनेको अब हामीले क्याल्कुलेसन टेबलमा हामीले एफएक्स चाहिँ हामीले सुरुवात गरेको हामीले काम गरेको चाहिँ एफएक्स मा हो यो थपिएको चाहिँ एफएक्स हो त्यसबाट एफएक्स भनेको C1 भन्ने टेबलमा छ C1 भन्ने सेलमा छ त्यसबाट C1 मा गएर क्लिक गरौँ क्लिक गरेपछि इफ यहाँ कन्डिसन दिने ब्राकेट
W इज ग्रेटर देन 3 अघि हामीले 3 बाटै हेरेका थियौँ W इज ग्रेटर देन 3 W 3 भन्दा ठुलो भयो भने कमा यो बेलामा C1 आओस् C1 लाई मैले देखाएँ C1 आओस् होइन भने खाली आओस् अनि ब्र्याकेट राख्यौँ है यो एकदमै यो अब एउटा भएपछि सबै हामी यही कपी गर्छौँ यसलाई समस्या छैन एउटा चाहिँ हामीले बुझ्नु पर्यो W को भ्यालु 3 भन्दा धेरै आयो भने C1 देखियो C1 भनेको यो fx भन्ने सेल देखियो होइन भने खाली देखियोस् भनेर हामीले यो C1 भन्नेमा कमान्ड दिएका छौँ अब हामीले यो कमान्डलाई हामी कपी गरौँ र अर्को ठाउँमा हामी पेस्ट गर्दै जान्छौँ कन्ट्रोल C गरौँ अब हामी C2 को लागि C1 भनेको fx हो C2 भनेको 10 1 10 आओस् भनेर C2 भन्नेमा जाउँ C2 मा पनि त्यही नै हामीले कमान्ड दिनुपर्छ C2 भनेको अगाडि गएर क्लिक गरौँ क्लिक गरेपछि कन्ट्रोल V गरौँ अघि कपी गरेका छौँ नि त हामीले यसलाई कपी गरेका छौँ कन्ट्रोल V गरौँ अब अघि 3 भन्दा ठुलो भनेको थियो अब अर्को स्टेपमा आओस् भन्दा त 4 भन्दा ठुलो आओस् भन्नु पर्यो कि 4 भन्दा ठुलो आओस् त्यति बेला कति आओस् भन्दा C2 आओस् अघि C1 भनेको थियो अहिले C2 को काम गर्दैछौँ होइन भने खाली आओस् यो C2 मा काम गरिसक्यो भने यो C2 हटाउन नबिर्सिनु होला यो C2 हटाइदिउँ C2 लाई हाइलाइट गरेर भने C1 आओस् 4 भन्दा ठुलो आयो भने C2 आओस् यसलाई हामीले कपी गरेका छौँ अब पालो आयो C3 भन्ने रोको पालो आयो C3 मा गएर सोही अनुसार फेरि हामी यहाँ गएर क्लिक गरौँ फेरि कन्ट्रोल V त्यसलाई C3 लाई सिलेक्टै गरेर कपी गर्दैन न हुन्छ सर त्यो फेरि अहिले कुन चेन्ज गर्न आँट्यो भने यहाँ कन्फ्युज हुन्छ भने मैले C3 गयो भनेर पछि फाल्नु हजुर त्यसो भएर मात्रै छ C3 मा गएर मैले देखाएँ यो C3 भएपछि हामीलाई कन्फ्युज हुँदैन भनेर मात्रै छ ठिकै छ यो 4 सम्म पुगेको छ अब हामीले यसलाई 5 भन्दा ठुलो भनेर राख्नु त्यसपछि यो C3 भन्ने चाहिँ हामीलाई चाहिँदैन त्यो हामीले कन्डिसनबाट राखिसक्यौँ फेरि C4 को पालो आयो अब हामीलाई गाह्रो छैन कन्ट्रोल V गरौँ C4 भनेपछि 1 को ठाउँमा हामी डिलिट गरेर 4 राखिदियौँ अनि C4 भन्ने पनि त्यसै गरी फालौँ अहिले हामीले यो के काम गरिराखेका छौँ भने टेबल क्रमशः आओस् क्याल्कुलेसन क्रमशः देखियोस् भनेर कन्ट्रोल V गरौँ डिलिट गरौँ C5 सर W greater than 5 6 हजुर 5 हजुर 6 राख्नु पर्यो त्यसै गरी 7 पनि राख्नु पर्यो हाम्रो अहिले C5 को काम भइराखेको छ C5 भनेपछि यो C5 लाई हटाइदिउँ अब C5 सम्म भयो अब C6 पनि छ हाम्रो C6 भनेको 250 हो यो पनि छ हाम्रो C6 भनेपछि अब यसलाई हामीले राइट यसरी क्रसरले सार्दै जाउँ C6 मा गएर फेरि हामी कन्ट्रोल V गरौँ C6 मा गएर कन्ट्रोल V गरौँ र यसलाई C6 छ हाम्रो C6 बनाइदिउँ र W को भ्यालु पनि चेन्ज गरौँ अघि W को भ्यालु 7 सम्म पुगेको थियो अहिले W को भ्यालु अब 8 बनाइदिउँ यसलाई हामी फेरि हामीले अब हाम्रो पालो आयो B7 पनि त हामीले जोडेर देखाउनु पर्ने छ B7 भन्ने सेलमा n = 15 छ त्यो B7 भन्नेलाई पनि हामीले देखाउनु पर्ने छ B7 भन्नेमा जाउँ किनभने यहाँ B को अरु केही पनि देखाउनु पर्ने छैन तर n त देखाउनु पर्ने छ हामीले n जोडेर यति आएको भनेर देखाउनु पर्ने छ त्यसबाट कन्ट्रोल B भनेर B7 मा पनि राखौँ र अब यसमा चाहिँ अघि 8 सम्म पुगेको छ W 8 भन्दा ठुलो भन्ने छ अब 8 9 भन्दा ठुलो भन्ने बनाइदिउँ त्यसै गरी अब हामीले यसमा चाहिँ B7 भन्ने हुनु पर्यो हाम्रो चाहिँ किनभने अहिले हामीले यहाँ पछाडि देखिरहेको छ कुनलाई चेन्ज गरेका छौँ हामीले भनेर B7 लाई हामीले चेन्ज गरेका छौँ यो B7 चाहिँ हामीले डिलिट गरिदिउँ अब C7 को पनि समेसन एफएक्स देखाउनु पर्ने छ C7 मा पनि त्यसरी नै कन्ट्रोल V गरौँ C7 बनाइदिउँ यसलाई C7 बनाइदिउँ र यो 9 सम्म पुगेको छ अब 10 भनेर यसलाई राखिदिउँ 10 भनेर राखिदिउँ अब यसलाई हाम्रो लगभग सकिएको छ C7 पछाडिको C7 लाई डिलिट गरिदिउँ र यसलाई एप्लाई गरेर ओके गरिदिउँ यतिसम्म भएको छ कि छैन म यो कन्ट्रोल C गरेर कपी गर्छु कन्ट्रोल A गर्छु कन्ट्रोल C गर्छु कपी गर्छु च्याट बक्समा राखिदिन्छु साथीहरूलाई मैले एप्लाई गरेँ ओके गरेँ यो भएपछि अब हाम्रो
क्रमशः यहाँ आउँछ। पुरानो हो ओसेको छ बाजे कस्तो ओसेको ओसिन त ओसिन्छ यस्तै हुन्छ यस्तै हुन्छ उसिकाउनु पर्छ यसमा यस्तै हुन्छ नि यहाँ कुरो कुरा हो ओसिन्छ त हामी कुरुम कुरुम खाने बारीमा त्यस्तो लागेको नि एलएनटी मात्रै खाने गर्छ नि खुट्टा नराख्नु यत्रो मोटो खुट्टा पनि किन भन्नु न त एक बोले अगाडि बढौँ सर। ल मैले च्याट बक्समा राख्दिएँ साथीहरूलाई। अब म अगाडि बढ्छु। अब हामी यो स्टेप मिल्यो कि मिलेन भनेर हेर्नलाई यहाँ यसमा जाउँ सेकेन्ड उसमा त्यसमा चाहिँ ओके बटन छ त्यो ओके बटनमा क्लिक गरौँ त्यसपछि यहाँबाट क्लिक गरौँ एकदम हतार भइसकेको छ NEXT नेक्स्ट भनेर खिचौँ यो सबैलाई नयाँ छैन W = W+1 भनेर लेखौँ नेक्स्टको लागि हाम्रो स्क्रिप्टिङ कमान्ड त्यस्तै गरेर प्रिभियस भनेर लेखौँ PREVIOUS प्रिभियस भनेर लेखौँ यसको लागि W = W-1 भन्ने कमान्ड दिउँ त्यसै गरी रिसेट भन्ने खिचौँ RESET रिसेट भनेको क्वेसन मात्रै आओस् हामीलाई क्यालकुलेसन गर्दा भने W = 0 भनेर राख्यौँ स्लाइडरलाई कन्ट्रोल गर्ने गरी ओके गरौँ। अब त्यसपछि स्टेप अफ सोल्युसन एउटा लिएर STEP स्टेप अफ सोल्युसन लिएर एउटा त्यो भनेको चाहिँ सरी मिस्टेक गरेँ स्टेप अफ सोल्युसन चाहिँ इनपुट बक्सबाट लिएर हामी इनपुट बक्सबाट यसको अघि क्याप्सनमा STEP स्टेप अफ अब यो चाहिँ W स्टेप भनेको W ले कन्ट्रोल गराएको छौँ हामीले W हानौँ ओके गरिदिउँ यसलाई राइट क्लिक गरौँ यसलाई स्टाइलमा अब्जेक्ट प्रोपर्टिजमा गएर स्टाइलमा गएर यसको चाहिँ यो अलिक ठुलो भयो त्यसो गरी यसलाई 4 बनाइदिउँ र सेन्टर बनाइदिउँ यो हामीले धेरैचोटि गरिसकेका छौँ यसलाई मैले धेरै दिइनँ। अब हाम्रो चाहिँ रिसेट गऱ्यो भने अब कमान्ड दिउँ पहिला त्यसको लागि सोल्युसनको लागि राइट क्लिक गरौँ अब्जेक्ट प्रोपर्टिजमा जाउँ अनि एडभान्समा जाउँ कन्डिसन टु सोमा गएर W = 0 W = 0 भनेर राख्यौँ कन्ट्रोल C गरौँ फेरि अर्कोलाई चाहिन्छ हाम्रो क्यापिटल W भयो सर W = 0 गरौँ इन्टर गरिदिउँ अनि यसको लागि गएर क्लिक गरौँ यसलाई गएर W > 1 भनेर खिच्यौँ अनि टेबल कपी गरेर राख्नु सर त्यसलाई सजिलो होला सर। अब टेबलको लागि गएर क्लिक गरिदिउँ अनि यसलाई कन्ट्रोल V गरौँ अनि 3 लेख्यौँ 2 को पालो आयो 2 गयौँ सर W क्यापिटल भयो अटोमेटिकली हैन सर अहिले कपी गरेर क्यापिटल वाला गर्नुभयो कपी हुँदै क्यापिटल भएछ हजुर W कन्ट्रोल A कन्ट्रोल C गरौँ त्यसपछि इन्टर हान्यौँ त्यो भएपछि अब मिलेको छ यसलाई मैले इन्टर गर्छु। अब रिसेट गरेपछि क्वेसन मात्रै आयो नेक्स्ट गरेँ सोल्युसन आयो पहिलो स्टेपमै स्टेप अफ सोल्युसनमा पहिला सोल्युसन लेखौँ है भाइ बहिनीहरू सोल्युसन गर्दैछौँ भनिन्छ अनि नेक्स्ट गऱ्यौँ अनि अब हामी टेबल बनाउँदैछौँ भन्ने कुरा भयो नेक्स्ट गरौँ। अब टेबलको लागि एक्स र एफ चाहिँ अटोमेटिकली क्वेसनमा दिएको भएर मैले त्यसको लागि अहिले स्टेप देखाइनँ यो पनि देखाउन सकिन्छ अलि लामो हुन्छ भन्ने कुरा मात्रै हो। नेक्स्ट गरौँ एफएक्स अब हामी एफएक्स क्यालकुलेट गर्दैछौँ सोही अनुसार यहाँ मैले क्रमशः देखाएको छु समय धेरै गइसकेको भएर म अगाडि बढेँ। अब अगाडि गएर हामी अर्थमेटिक मिन भ्यालु निकाल्दैछौँ त्यसको लागि अब हामी म चाहिँ कपी गर्छु अलि सजिलो होला भनेर कन्ट्रोल C गरेँ कन्ट्रोल V गरेँ यसले यहाँ दुईवटा कपी भइसकेछ यसलाई मैले तानेर लिएर आउँदा यहाँ समस्या पऱ्यो यहाँ चाबी खोलेँ र तानेर लिएर आएँ अर्को पनि छ भने यसले डबल क्लिक गरेँ। अब हामी अर्थमेटिक मिन निकाल्नुपर्ने छ मैले यहीबाट सजिलो हुन्छ भनेर अर्थमेटिक मिन A क्यापिटल लेखौँ अरिथमेटिक मिनको भ्यालु निकाल्नुपर्ने छ इज इक्वल टु अब हामीलाई फ्र्याक्सनमा चाहियो FRAC फ्र्याक्सन कर्ली ब्र्याकेट दुईवटा अनि अब हामीलाई अपन एन यहाँ हामीलाई डिस्प्लेमा देखाउँछ त्यस भएर अलिक सजिलो हुन्छ हामीलाई काम गर्नलाई समेसन FX अपन एन हो तल एन आइसक्यो। अब
अगाडिको यो ब्राकेटभित्र आएर क्लिक गरौँ र सिम्बोलभित्र जाउँ र हेर यो त्यसमा गएर हेर यो समेसन भन्ने क्लिक गरौँ अनि एफ यो समेसनले काम गरेन त्यसो भएर सिम्बोलभित्रको सुरुको बेसिकमै भएको माथि बेसिक समेसन अर्को यहाँ छ यो थर्डमा छ सिम्बोलभित्र गएर थर्डमा गएर यो थर्ड लाइनमै छ समेसन भन्ने यसले चाहिँ अलिकति समस्या दिन्छ बेला बेलामा अघि मलाई समस्या दिइसक्यो र थर्ड लाइनमा भएको यो एबिसी भन्नेमा एबी भन्नेमा भएकोमा थर्ड लाइनमै छ यो समेसन भन्ने यो चाहिँ खिच्नु साथीहरू समेसन एफएक्स यहाँ देखिसकेको छ डिस्प्लेमा प्रिभ्यूमा देखिसकेको छ अर्थमेटिक मिन एक्स बार इक्वल टु समेसन एफएक्स अपन एन भन्ने आयो यसलाई मैले ओके गरेँ ओके गरेपछि यति आयो यसलाई फेरि मैले कन्ट्रोल सी गरेँ कन्ट्रोल भी गरेँ फेरि यसलाई यसो गर्दाखेरि अलिक सजिलो हुन्छ अर्को फेरि भ्यालु चेन्ज गर्दाखेरि अलिक सजिलो हुन्छ भनेर यसलाई दुईवटा कपी भएको छ एउटा यो दुईवटा कपी भएको रहेछ एउटा मैले डिलिट गरेँ यसलाई यता ल्याएर अहिले पछि हामी मिलाउँला यो मिलाउनलाई समस्या छैन यसलाई डबल क्लिक गरेपछि एडिट मोडमा जान्छ अब हामीले स्प्रेडसिटमा अघि नवीन सरले सम्झौँ है भनेर भन्नुभएको थियो मैले चाहिँ सम्झेको छैन भने फेरि एकखेर त्यसलाई चाहिँ हामी स्प्रेडसिट खोलेर पनि हामीले त्यसलाई गर्न सक्छौँ म सिकाउँछु भ्यूमा जाउँ स्प्रेडसिट खोलौँ अब यसमा के भ्यालु हो भन्न हामीलाई चाहिने भनेको अघि भूपति सरले पनि सोध्नु भएको थियो यो किन राखेको भनेर त्यो समेसन एफएक्सवालाले हामीलाई क्यालकुलेट गर्न सजिलो बनाउँदैन अहिले हामीले दिँदैन त्यसरी यो न्युमेरिकल भ्यालु मात्रै भयो भने हामीलाई यहाँ क्यालकुलेट गर्न सजिलो हुन्छ भनेर हामीले अहिले न्युमेरिकल भ्यालु मात्रै राखेका छौँ त्यसरी यो सेल भनेको C9 हो C9 हान्दा पनि हुन्छ अथवा यहाँ गएर क्लिक गरिदियो भने पनि हेर यहाँ गएर क्लिक गरेर यहाँ गएर क्लिक गरिदियो भने पनि C9 भने अटोमेटिकली आउँछ फेरि हामीलाई अपनमा भनेको तलपट्टि छ यी 550 माथि आइसक्यो तल 15 यो यान हुनुपर्ने हो त्यहाँ गएर क्लिक गरौँ साथीहरू क्लिक गरेपछि अब हामीलाई हेरियो B9 भनेको खिचे पनि हुन्छ अथवा B9 भन्ने सेलमा गएर अहिले सरले चाहिँ सम्झिनुहोस् है यो पछि हेरिराख्नु पर्दैन भन्नुभएको थियो सम्झिए त झनै राम्रो भयो सम्झेन भने पनि हामीले यसरी यहाँबाट गर्न सक्छौँ मैले यहाँ गएर क्लिक गरिदिएँ 550 अपन 15 आएको छ यसलाई मैले ओके गरिदिएँ अब यतिसम्म आयो यसलाई मैले अब क्लोज गरिदिएँ यो हामीलाई चाहिँदैन अब फेरि यसलाई गएर क्लिक गरेँ फेरि कन्ट्रोल सी गरेँ कन्ट्रोल भी गरेँ मैले चाहिँ यो कपी गर्दाखेरि अलिक छिटो हुने भयो यो काम गरेको छु कपी गर्दाखेरि अलिक धेरै समय लाग्दैन भन्ने मान्यतामा एकैचोटि दुईवटा भइरहेको छ मेरो एकचोटि हुनुपर्ने दुईवटा के दुई फेरि क्लिक भएको छ कि नत्र भने यहाँ पनि अझै दुईवटा छ यहाँ हेर्दैमा थाहा हुन्छ डबल अलिकति बोल्ड भएर बसेको हुन्छ अब यसलाई मैले डबल क्लिक गरेँ साथीहरू डबल क्लिक गरेपछि अघिको कुरालाई अब अलिकति सम्झ्यौँ हामीले यो हामी अम्बिक सरलाई सम्झिन्छौँ यो एम्टी बक्स भन्नासाथ अम्बिक सरलाई सम्झ्यौँ र अघिको भ्यालु कति हो भने यहाँबाट फेरि पनि कति थियो सर C9 क्यापिटल C C9 divided by B9 हैन सर B9 एकै ठाउँमा B9 गर्यो भने यसो अटोमेटिकली भ्यालु आइसकेको छ आएपछि यो हाम्रो आन्सर हो ANSWER आन्सर लेखौँ अब अरू डेन्टिङ पेन्टिङको कुराहरू हामीले धेरै सिकिसकेका छौँ अब यसको अगाडि त्यसमा कन्डिसन हाल्दिनु अनि सक्दिनु हजुर हस् यो देयरफोर भन्ने चाहिँ हेरी यसमा फर अल भन्नेमा छ यसको सेकेन्ड लास्टमा देयरफोर भन्ने चाहिन्छ ओके गरिदियौँ त्यसपछि हाम्रो यो कम्प्लिट भएको छ यो फाइल अब यसलाई हामीले यहाँ 11 सम्म आएको छ रिसेट गरौँ एकखेर सर हेरौँ नेक्स्ट गरौँ यहाँ 4 भन्दा ठुलो भनेको ठाउँमा यहाँ आइपुग्यो अब कहाँ आइपुगेको छ भने 10 भन्दा ठुलो भन्ने ठाउँमा आइपुगेको छ यो 11 भन्दा ठुलो भन्ने यसलाई चाहिँ दिनुपर्ने भयो यसलाई राइट क्लिक गरौँ अब्जेक्ट प्रोपर्टीमा जाउँ त्यसपछि कन्डिसन टु सोमा गएर कन्ट्रोल भी गरौँ अघि हाम्रो छँदैछ अघि हाम्रो 11 भएको छ अब 11 भएको छ कि 10 भएको छ हेर्न सकिन्छ 11 नै राखिदिउँ इन्टर त्यसै गरी यसलाई कन्ट्रोल भी गरेर यसलाई 12 राखिदिउँ क्रमशः हो यो स्टेप बढाउँदै जाने कुरा हो यसलाई कन्ट्रोल भी गरौँ यसलाई 13 राखिदिउँ इन्टर गरौँ
यसरी अब हाम्रो कम्प्लिट फाइल भएको छ। क्रमशः हाम्रो यो आएको छ। रिसेट गरेपछि क्वेसन मात्रै आयो अनि नेक्स्ट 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 गर्दाखेरि क्रमशः टेबल आयो, त्यसरी सोलुसन आयो। मैले एउटा सानो कुरा आधी मिनटमा सक्छु, सबै साथीहरूलाई म हेर्नको लागि अनुरोध गर्दछु। अहिले मैले भनेको थिएँ यो लिस्टबाट टोटल हामीले कन्ट्रोल गर्न सक्छौँ भनेको थिएँ। मैले यो लिस्टलाई 100 बनाइदिएँ, यो लिस्टमा 10 भनेको ठाउँमा 100 बनाइदिएँ अनि इन्टर हान्नासाथ हेर्नुहोस् एक्सको ठाउँमा 100 भयो, अरू चेन्ज भएको छैन। जुन हामीले चेन्ज गर्छौँ यो 220 थियो, यसलाई मैले 200 बनाइदिएँ भने एक्समा 200 चेन्ज भएको छ। त्यसरी नै फ्रिक्वेन्सी पनि चेन्ज गरेर हेरौँ। यो 5 छ, यो 5 को ठाउँमा हामी 2 राखिदिउँ। यो अन्तिमको 5 को ठाउँमा यो 5 को ठाउँमा मैले माउस लगाएर राखेको छु, इन्टर गर्न चाहिँ 2 भएको छ। टोटल क्यालकुलेसन चेन्ज भएको छ। त्यसरी हामीले चाहिँ इनपुटबाट लिस्टबाट चाहिँ लिस्टलाई इनपुटसँग लिङ्क गरेर इनपुटबाट चाहिँ हामीले क्वेसनलाई डाइनामिक गरेर हामीले गर्न सक्छौँ। यो फाइल बनेको फाइललाई अहिले हामी अन्तिममा राख्छौँ। यति भन्दै समय एकदमै धेरै लिएको छु। सरले म सबै साथीहरूलाई यो सहजीकरणबाट बिदा हुन चाहन्छु। कस्तो सहजीकरण रहन गयो, म यो समयको ज्यादै पाबन्दीमा रहन पर्यो, किनभने कार्यक्रम सुरु हुँदाहुँदै पनि हाम्रो बिचमा अलिकति हामीलाई समय अलिक पछाडि प्राप्त भयो। कन्टिन्युस सिरिजको यो के अरे अर्थमेटिक मिन चाहिँ कसरी पत्ता लगाउने भन्ने थियो र यसको मैले एउटा यो फाइल तयार पारेको छु र यसलाई अब हामीले यो स्प्रेडसिटबाट कतिपय कुरा सबै कुराहरू धेरै सो स्प्रेडसिटबाट ल्याइएको छ। जस्तै यहाँनिर लोयर लिमिट अफ फर्स्ट क्लास भनेर 0 राखिएको छ। त्यसपछि यो क्लासको हाइट 30 राखिएको छ। यसलाई आवश्यकता अनुसार चेन्ज गर्न सकिन्छ। जस्तै 0 को ठाउँमा 5 र 30 को ठाउँमा अब यो हामीले 10 राख्यौँ भने यो अनुसार हाम्रो यो अगाडिको क्वेसनमा पनि डेटा चेन्ज भयो। र यो एलएलएफसी र हाइट भन्ने यो लोयर लिमिट अफ फर्स्ट क्लास र हाइटलाई स्प्रेडसिटबाट सोझै लिङ्क गरिएको हो यता। र त्यसपछि यो फ्रिक्वेन्सी अगाडि सरले गरेको जस्तै हाम्रो चाहिँ यो इनपुट बारबाट लिस्टको रूपमा यो फ्रिक्वेन्सीलाई हालेर त्यसबाट यसलाई अल्जेब्रा भ्यूबाट यसलाई यहाँ लिङ्क गरिएको हो। यसबाट फ्रिक्वेन्सीहरूलाई अब चाहिँ आवश्यकता अनुसार चेन्ज गर्न सकिन्छ। र यसलाई अब यो हाम्रो जस्तै क्लासहरू अहिले 1 2 3 4 5 6 7 वटासम्म दिएको छ। अब यसलाई हामीले चाहिँ कन्ट्रोल गरेर 8 वटा बनाउने 6 वटा बनाउने त्यस्तो अब अहिले आइडिया मैले अहिले थाहा पाएको छैन। त्यसैले आवश्यकता अनुसार सुरुमै कतिवटा चाहिएको हो त्यतिवटा लिने र त्यति क्लासको अब डाइनामिक क्वेसन त्यति क्लासको मात्रै बनाउन सकिन्छ। र यसलाई अब रिसेट गरेर हामीले यो सबै सोलुसन पार्टलाई हटाएर त्यसपछि यो स्टेप 0 मा आयो अनि यसलाई हामीले नेक्स्ट गर्दै जाँदा यो क्याल्कुलेसन त्यसपछि यो टेबल हुँदै यसरी यो आउँछ। यो फ्रिक्वेन्सी त्यसपछि यो मिड भ्यालु त्यसपछि यो एफ र एम को प्रोडक्ट गर्दै यसरी सोलुसन आउँछ। र योलाई हामीले अघि सरले स्प्रेडसिटमा देखाएको जस्तै मैले त्यहीबाट यसलाई त्यही तरिकाले गरेको हो। जस्तै हाम्रो यो स्प्रेडसिटमा हामीले सुरुमा यो क्लासको लोयर लिमिटलाई एउटा राख्ने, त्यसपछि क्लासको हाइट राख्ने अनि यो लोयर लिमिट र हाइटलाई चाहिँ अब लिङ्क गरेर यसैको आधारमा हामीले प्रत्येक क्लासको यो लोयर लिमिट र यो के अरे अप्पर लिमिटको लागि चाहिने भ्यालुजहरू यहाँ एल र यु भनेर यहाँ हामीले पहिला यसरी निकाल्ने अनि यो एललाई र युलाई प्रयोग गरेर हामीले प्रत्येक क्लासहरू यहाँ बनाउने अनि क्लासहरू बनाइसकेपछि यता अनि यो स्टेपहरू आउनको लागि अघि सरले यहाँ चाहिँ 3 देखि सुरु गर्नु भएको थियो, पछि त्यो नभएर अर्को तरिकाले स्टेपहरू ल्याउने बनाउनु भएको थियो। अब यो 3 चाहिँ यो सोलुसन पार्टको लागि र यो टेबलको लागि 2 वटा स्टेप छाडेर अनि यो त्यसपछि यो टेबल भित्रको पार्टलाई स्टेप देखाउनको लागि यो 3 देखि सुरु गरेर हामीले चाहिँ यहाँ 29 वटा स्टेपहरू 38 वटा स्टेपहरू यो टेबल भित्रैको लागि यो देखाउनको लागि लेखिएको हो यो। अनि यिनीहरूको आधारमा पछि यहाँ अर्को टेबल बन्छ अनि त्यो टेबललाई हामीले लिङ्क गरेर अनि त्यसपछि हामीले यो हाम्रो ग्राफिक भ्यूमा ल्याउँछौँ र ग्राफिक भ्यूमा त्यसको स्टेपहरू हेर्न सकिन्छ। अब यही हो यसको खास कुरो। धेरै कुरोहरू यो स्प्रेडसिटबाट यसमा गर्नुपर्ने हुन्छ।
अब कति सकिन्छ टाइम पनि अब 50 भन्नाले 10 मिनेट मात्रै बाँकी रहेको जस्तो छ कति सकिन्छ म यसलाई गर्छु बरु टाइम बढाउने सर सक्ने हजुर सर हजुर सबै सर म्यामहरुले अब यो नयाँ चाहिँ यो के रे जियोजेब्राको फाइल खोल्नु होला यसलाई म एनोटेसन अफ गर्नु छ यो एनोटेट गरिएकोले कसरी हटाउने हो माथि मोरमा गएर मोरमा रिकर्ड एनोटेट 3 4 5 6 7 मैले यसले त्यतिकै र्यान्डमली 1 देखि 7 सम्म त्यतिकै हाने यसलाई पछि अब आवश्यकता अनुसार मिलाउन सकिन्छ यो फ्रिक्वेन्सीको लागि हाने अब यति गरेपछि यसलाई इन्टर गरौँ अब यसको प्रत्येक एलिमेन्टहरुलाई त्यहाँ फ्रिक्वेन्सीको लागि राख्नको लागि एलिमेन्ट र पोजिसन त्यसको अघि सरले त्यतै स्प्रेडशीटमै गर्नु भएको थियो अब यसलाई यतै पनि राख्न सकिन्छ ELEMENT एलिमेन्ट भनेपछि लिस्ट र पोजिसन आइहाल्यो यसलाई राखौं त्यसपछि यो फ्रिक्वेन्सीको हो हामीले ल्याउनु पर्ने अनि पोजिसन 1 अब यसलाई हामीले कपी गरेर राखौं कन्ट्रोल सी अनि त्यसपछि यसलाई इन्टर हानौं ए भन्ने आयो यो फर्स्ट एलिमेन्ट हो फ्रिक्वेन्सीको त्यसपछि अब कन्ट्रोल भी अब यसलाई त्यही भयो यसलाई डिलिट गरे कन्ट्रोल भी 1 लाई मैले 2 बनाइदिएँ सेकेन्ड पोजिसनको लागि इन्टर कन्ट्रोल भी त्यसपछि 1 लाई हटाएर 3 राखेँ इन्टर हाने कन्ट्रोल भी त्यसपछि 1 लाई मैले अब अलिकति फन्ट बढाइदिनु हजुर फन्ट अप्सनमा हजुर कन्ट्रोल भी 1 2 3 4 वटा सम्म पोजिसनको एलिमेन्टहरु फ्रिक्वेन्सीको आयो त्यो हटाएर 6 हाने इन्टर त्यसपछि कन्ट्रोल भी अनि 1 लाई हानेर हटाएर मैले 7 हाने अनि इन्टर अब यसमा यो 7 वटा एलिमेन्टहरु अहिले फ्रिक्वेन्सीमा लिएको थियो यसको मतलब हामी अहिले 7 वटा क्लास भएको अब यो क्वेशन चाहिँ बनाउँदै छौं यति भयो यो यति भइसकेपछि अब हामी स्प्रेडशीट मा जाउँ भ्यू स्प्रेडशीट यसलाई अलिकति ठुलो बनाए मैले अलि यो ठुलो भएर समस्या हुने हो कि बस अब लोयर लिमिट हाम्रो चाहिँ क्लासको लोयर लिमिट लिनको लागि मैले सर्टकटमा अहिले यहाँनिर डबल इन्भर्टेड कमा भित्र लोयर लेखेँ LOWER लोयर त्यसपछि अर्कोमा गएँ त्यसमा मैले त्यो क्लासको हाइट लेखेँ अथवा इन्टरभल क्यापिटल अनि हानो हाइट इन्टर अब लोयर लिमिट कति लिने अब जति नै लिन सकिन्छ यसलाई हामी डाइनामिक बनाउँदै छौं अहिले मैले 0 लिए त्यसपछि हाइट मैले अहिले 10 लिए यति हो लोयर लिमिट चाहिँ क्लासको फर्स्ट क्लासको लोयर लिमिट 0 त्यसपछि त्यो हाम्रो चाहिँ डेटाको इन्टरभल चाहिँ 10 हुने गरी हामी चाहिँ बनाउँदै छौं त्यसको लागि सबभन्दा पहिला अब क्लास लेखौं यहाँ CLASS क्लास अनि दोस्रोमा गएर हामीले फ्रिक्वेन्सीलाई राख्छौं मैले सर्टमा F मात्रै लेखेँ त्यसलाई डबल इन्भर्टेड कमा भित्र लेख्नु पर्ने कुरा अघि नै थाहा भइसक्यो यता पनि CI राख्नुहुन्छ होला नि हैन सर हजुर सर यो क्लासमा पनि CI मात्रै लेख्दिए भयो नि CI मात्रै लेखिदिए पनि हुन्थ्यो सर हजुर CI मात्रै लेखिदिए पनि हुन्थ्यो त्यसपछि अब M मिड भ्यालुको लागि त्यसपछि हामीले अर्कोमा FM चाहिन्छ F र M को प्रोडक्ट त्यही भएर FM डबल इन्भर्टेड कमा भित्र यति चाहिँ हान्यौं हामीले
अब यो क्लास बनाउनको लागि हामीले त्यो लोयर लिमिट फर्स्ट क्लासको लोयर लिमिट लिएका छौँ 0, त्यसपछि हाइट चाहिँ 10 लिएका छौँ। यसैका आधारमा हामीले प्रत्येक क्लासको लोयर लिमिट र अप्पर लिमिट के चाहिने हो त्यसले हामीले यहाँ बनाउनु पर्ने हुन्छ पहिला सजिलोको लागि। अनि त्यसलाई मैले अहिले एल भनेर हाने लोयर लिमिट बुझ्नको लागि मात्रै हो यो। त्यसपछि अर्कोमा मैले यु हाने। अब लोयर लिमिट हाम्रो कति लिने भन्ने कुरा हामीले पहिले लिइसकेका छौँ। यसलाई क्लिक गरे पनि हुन्छ अथवा यो 0 भनेको लोयर लिमिटको भ्यालु भनेको हाम्रो A2 सेलमा छ, यहाँनिर A2 लेख्दा पनि हुन्छ। यो 0 मै क्लिक गर्यो भने पनि A2 यहाँ आइहाल्छ। अनि त्यसपछि इन्टर हान्दिने 0 आयो त्यहाँ। अब हामी दोस्रो अप्पर लिमिट बनाउनको लागि त्योमा क्लिक गरौँ। त्यस पछाडि हाम्रो लोयर लिमिट अब 0 हो अथवा A2 को भ्यालु हो। यसलाई क्लिक गर्दाखेरि अहिले यो 0 लाई क्लिक गर्दा E4 आयो, माथिकै 0 क्लिक गर्दा A2 आउँथ्यो, आखिर त्यो 0 नै हो। त्यसपछि प्लस अप्पर लिमिटमा लोयर लिमिटमा त्यसको हाइट थपिन्छ। त्यो हाइट हाम्रो 10 छ, त्यही भएर त्यो 10 लाई क्लिक गरिदिँदाखेरि भइहाल्छ अथवा B2 लेख्दा पनि हुन्छ। मैले यसलाई क्लिक गर्दा B2 आइहाल्यो। त्यसपछि यसलाई इन्टर हाने 10 आयो। हाम्रो 0 देखि 10 को एउटा क्लास यसका मद्दतले बनाउन सकिन्छ। अब हामी दोस्रो एल को दोस्रोमा गयौँ, इक्वल टु लेखेर यतापट्टिको अप्पर लिमिटको 10 लाई क्लिक गरिदिउँ। अप्पर लिमिटको 10 लाई यो भन्दा मुनिको 10 लाई क्लिक गरिदिउँ अथवा F4 को सेलको भ्यालुलाई F4 भन्ने यहाँनिर आइहाल्छ। अनि त्यसपछि इन्टर हानौँ र अर्को 10 भन्दा मुनि गएर इक्वल टु अगाडिको लोयर लिमिट 10 छ, यो लोयर लिमिट 10 मा क्लिक गरौँ, E5 आयो। त्यसपछि प्लस अनि त्यसमा हामीले थप्नु पर्ने भनेको त हाम्रो इन्टरभल हो। लोयर लिमिटमा सबै ठाउँमा अथवा हाइटलाई थप्नु पर्ने हो। त्यसैले हाइटलाई क्लिक गरौँ, इन्टर हानौँ। यसरी यो 10 to 20 को अर्को भयो। त्यसपछि यसलाई हामीले अब अप्पर लिमिटको 20 लाई क्लिक गरिदिउँ, F5 आइहाल्यो त्यहाँ। यसलाई इन्टर हानौँ। अनि त्यसपछि अर्को यो दोस्रो सेलमा गएर यो 20 अब त्यसै गरी भइहाल्यो सबैमा प्लस अनि यो हाम्रो हाइट 10 भयो। यसै गरी 7 वटा छ हामीले बनाउनु पर्ने। यो 30 लाई क्लिक गरौँ, इन्टर हानौँ। त्यसपछि यो तलको 30 प्लस अनि हाम्रो यो 10 लाई क्लिक गरौँ, इन्टर हानौँ। त्यसै गरी इक्वल टु माथिको 40 लाई क्लिक गरौँ, इन्टर हानौँ। अनि यता इक्वल टु गरेर अगाडिको 40 प्लस अनि हाम्रो त्यो हाइटलाई क्लिक गर्न पर्यो, इन्टर हानौँ। त्यसै गरी इक्वल टु अनि 50 लाई क्लिक गरौँ, इन्टर हानौँ र दोस्रोमा गएर इक्वल टु अगाडिको 50 प्लस अनि हाम्रो हाइट, इन्टर हानौँ। कतिवटा भयो हाम्रो 1 2 3 4 5 6 वटा भयो, एउटा बाँकी छ। इक्वल टु यो 60 लाई हानौँ, इन्टर। त्यसपछि अनि अगाडिको भ्यालु प्लस हाम्रो चाहिँ यो हाइट, इन्टर। यसरी हाम्रो क्लासहरू भयो। यसैबाट हामीले अब यहाँ क्लासहरू बनाउँछौँ। यहाँ अब क्लासमा आएर इक्वल टु अब 0 देखि 10 हो हाम्रो आउनु पर्ने यहाँ। त्यसैले यो अगाडिको यो एल को मुनिको 0 लाई क्लिक गरौँ अनि इन्भर्टेड कमा भित्र माइनस राख्यौँ भने हाम्रो त्यो देखि भन्ने साइन आउँछ। त्यसरी इन्भर्टेड कमा भित्र माइनस राख्ने र माथिल्लो 10 लाई क्लिक गरिदिने अनि यसलाई इन्टर हान्दिने। 0 देखि 10 भइहाल्यो। यसलाई अब अलिकति लम्ब्याउन पनि सकिन्छ। यो अलि ठुलो भएर साइज भ्यू अलि फन्ट घटाउँछु। 15 मा कस्तो हुन्छ सर? त्यहाँ डबल क्लिक गर्नु न, माथि गएर डबल क्लिक गर्नु त हुन्छ। माथि हो त्यहाँ गएर अलि यतापट्टि। अब तल छ सर, तलबाट तल तान्नु त, तलपट्टि तल जानुस् त। यहाँ तल हो, त्यसको यतापट्टि लेफ्टपट्टि जानुस् त। गएकै ठाउँमा लेफ्टपट्टि जानुस् त। त्यहाँ ड्रप यस्तो स्क्रोल बार छ। हो आयो। अझै यतापट्टि तल छ। यहाँ हो हजुर, तल जानुस् अझै। हो यहाँ छोपिहाल्यो कि सर, त्यही भएर समस्या भयो। यति भयो त होला। ल ठिक छ सर। अब यो भयो। त्यसपछि अब इक्वल टु यसलाई पनि 10 देखि 20 बनाउनु पर्ने भयो। यति इन्भर्टेड कमा भित्र
माइनस राखेर हाम्रो 20 लाई क्लिक गर्दियौ इन्टर हानौं त्यसले त्यसपछि तान्दै अगाडि पनि आउँछ होला सर तान्यो भने आउँछ सर त्यसैले हामीले लिंक गर्ने हो 20 लाई क्लिक गर्दा E6 आयो 20 E6 मा छ E6 सेलमा अनि 30 लाई क्लिक गर्दा हाम्रो F6 सेलमा 30 छ यसलाई क्लिक गर्दा F6 आइहाल्यो अब यसलाई इन्टर हानौं यसै गरी त्यसलाई ड्रप डाउन एरोले तान्यो भने नि आउँछ होला ड्र्याग गर्यो यो बीचमा हाम्रो चाहिँ माइनस भनेको टेक्स्ट भए हुनाले अलि चाहिँ मान्दो रहन्छ सर तान्दाखेरि यो ल ल माइनस त्यसपछि यो 40 E7 अब 40 लाई क्लिक गरौँ इन्टर हानौँ ए हो कुरो त 40 त्यसपछि माइनस अनि हाम्रो 50 भइहाल्यो त्यस्तै प्रकारले 60 हो इक्वल टु हाम्रो 60 लाई क्लिक गरौँ त्यसपछि गएर 70 लाई क्लिक गरौँ इन्टर हानौँ यसरी हाम्रो सबै क्लासहरु भयो अब हामीले f भनेको अगाडि त्यहाँ अगाडि अल्जेब्रामा निकालिसकेका छौं a भनेको फर्स्ट पोजिसनको भ्यालु अब हामीले सोझै a टाइप गर्दियौ यहाँ a त्यसपछि b त्यसपछि हाम्रो c त्यसपछि d त्यसपछि e अनि f त्यहाँ छैन f माथि हाम्रो लिस्ट बनाइसकेको हुनाले अब g छ g अनि त्यसपछि अब h यो भयो अब यो डायनामिक भयो कि भएन भनेर एकचोटी हामीले यहाँ निर चेक गर्न सक्छौं अब 0 को ठाउँमा अब अर्को कुनै नम्बर राखौं र 2 राखिदियौं अनि 10 को ठाउँमा 4 राखिदियौं यसरी यो चेन्ज भएको देखियो 2 6 16 यसरी सबै ठाउँमा चेन्ज भयो फ्रिक्वेन्सीले चेन्ज गर्दाखेरि अब यही चेन्ज गर्दा नि हुन्छ हामीले त्यो उता लगेका छौं त्यसलाई सोझै लिंक गरेपछि त्यहाँबाट चेन्ज गर्छौं त्यसलाई त्यो पनि भइहाल्छ यसरी यो हो अब हाम्रो f र के रे मिड भ्यालु निकाल्नु पर्यो इक्वल टु हानौं अनि ब्राकेटमा यो 2 लाई र प्लस 6 लाई क्लिक गरेर 2 प्लस 6 लोयर लिमिट प्लस अप्पर लिमिट भयो त्यसपछि डिवाइडेड बाइ 2 हान्दियौ लोयर लिमिट प्लस अप्पर लिमिट डिवाइडेड बाइ 2 गर्दाखेरि यसको हाम्रो 4 आयो अब यसलाई चाहिँ ड्र्याग गर्दा हुन्छ अब अथवा यहाँ निर डबल क्लिक गर्दा पनि भयो यसलाई ड्र्याग गर्दा पनि भयो यसलाई डबल क्लिक गर्दियौ भने यसरी मिड भ्यालु सबैको आइहाल्यो अब इक्वल टु अब f र m लाई मल्टिप्लाई गर्नु पर्ने भयो त्यसको लागि यो f लाई क्लिक गरौँ त्यसपछि इन्टु अनि हाम्रो m को भ्यालु 4 छ 4 लाई क्लिक गरौँ अनि इन्टर हानौं 4 1 4 नै भयो र यसलाई अब डबल क्लिक गर्दियौ भने यसरी आइहाल्यो ड्र्याग गर्दा पनि हुन्छ यसरी हाम्रो यो टेबल तयार भयो अब हामीले यसलाई फ्रिक्वेन्सीले जोडेर n पत्ता लगाउनु पर्यो र अनि f र m को समेसन पत्ता लगाउनु पर्यो यसलाई सेन्टरमा लगाउनको लागि सबैलाई सिलेक्ट गरेर हामीले यो कर्नरमा क्लिक गर्यौं भने सबै सिलेक्ट हुन्छ त्यसपछि हाम्रो यसमा सेन्टरमा लाग्यो भने सबै सेन्टरमा जान्छन् भ्यालुहरु यसरी भयो अब यो f लाई जोड्नको लागि पहिलो यो 1 भएको सेल B4 मा क्लिक गरौँ त्यसपछि शिफ्ट दाबेर लास्टको 7 लाई क्लिक गर्यौं भने सबै सिलेक्ट हुन्छ अब फ्रिक्वेन्सीलाई जोड्नको लागि फ्रिक्वेन्सी भरि सबै सिलेक्ट गर्यौं अनि माथिको हाम्रो टुल बारमा समेसनको चिन्ह छ सम यसमा क्लिक गरेर सममा क्लिक गर्यौं भने यसको सम आइहाल्यो अनि यसलाई हामीले n इक्वल टु 28 को लागि चाहिन्छ यो त्यसैले यसलाई यतिकै छोडौं र तल्लोको सेलमा गएर फेरि चाहिँ इक्वल टु हानौं र सम लेखेर स्मल ब्राकेट भित्र यो चाहिँ 1 लाई क्लिक गरौँ त्यसपछि इज टु अनि लास्टको 7 लाई क्लिक गरौँ 7 हाम्रो B10 मा छ अनि इन्टर हान्दियौ त्यो पनि 28 नै आयो माथिको इनपुट बार पनि देखाउँ न एपेक्स मा क्लिक गरेर माथि टाइप गरेको देखिन्छ ए हजुर म यो 28 लाई अब n लेख्छु यो 28 को अगाडि n लेख्नको लागि यो 28 लाई क्लिक गरेर अनि माथिको यो इनपुट बार आउँछ यो fx लाई क्लिक गर्दाखेरि आउँछ fx लाई क्लिक गर्यो भने इनपुट बार माथिको आयो अब यसको अगाडि हामीले n लेख्नु छ यसको अगाडि क्लिक गरौँ क्रसर राखौं अनि क्रसर राखिसकेर
अब हाम्रो चाहिँ n लाई इन्भर्टेड कमा भित्र लेखौं, टेक्स्टलाई इन्भर्टेड कमा भित्र लेखिने हुनाले डबल इन्भर्टेड कमा भित्र n राख्यौं। अब यसलाई इन्टर हान्दियौ गर्दा तल चाहिँ n आइहाल्यो। त्यसैगरी अब यो f र m लाई मल्टिप्लाई गरेको fm लाई हामीले जोड्नको लागि यसलाई पनि पहिलो सेललाई क्लिक गरौँ, त्यसपछि लास्टको सेललाई क्लिक गरौँ, सबै सिलेक्ट भयो। यसलाई पनि यो टुल बारमा सम टुल बारमा गएर यो चाहिँ समलाई क्लिक गर्यौं भने यसको चाहिँ सम आउँछ। अनि यो चाहिँ fm अगाडि लेख्नु पर्ने भए हुनाले पछि हाम्रो क्याल्कुलेसन गर्दाखेरि फेरि सम चाहिने भए हुनाले तल अर्को सम हामीले लेखौं इक्वल टु हानेर यस um यही लेख्दा पनि हुन्छ, माथि त्यो टुल बारमा लेख्दा पनि हुन्छ। के अरे इनपुट बारमा हाम्रो चाहिँ स्मल ब्राकेट भित्र माथिल्लो 4 लाई क्लिक गरौँ, त्यसपछि इज टु अनि तलको 196 छ लास्टमा यसलाई क्लिक गरौँ, त्यसपछि इन्टर अनि 560 दुईटै हो सम। माथिल्लोलाई क्लिक गरेर हामीले फेरि यो माथिको फर्मुला बारमा जाउँ अनि त्यसमा अगाडि हामीले समेसन fm। अब समेसनलाई इन्भर्टेड कमा भित्र लेख्नु पर्ने हो, इन्भर्टेड कमा अनि यतापट्टि छेउमा यो अल्फामा गएर यहाँबाट समको चिन्ह छानौं अनि fm लेखौं, त्यसपछि यसलाई इन्टर हानौं अनि यो पनि आयो। अलि ठाउँ नपुगेर देखिएन। हजुर यसरी यो भयो। यसरी हाम्रो टेबल यो तयार भयो। अब यो के रे स्टेप देखाउनको लागि हामीले फेरि यहाँ अरु चाहिँ नम्बरहरु थप्नु पर्छ। टाइम चाहिँ कति छ? 10:08 भइहाल्यो। स्टेप चाहिँ अगाडिकै अनुसार गर्दा कि यसैलाई टुङ्ग्याउँ सर म? हुन्छ सर, हुन्छ। त्यसले टुङ्ग्याउँ। अघि पनि भइरहेछ, त्यो भोलि पनि आउँछ, त्यो कर्मशाला निकाल्ने। हजुर, त्यसबाट पनि सरले जानिहाल्नुहुन्छ। हजुर। अब यसलाई म उता के रे ग्राफिक भ्यूमा लग्ने कसरी यो टेबललाई र क्वेशनलाई अलिकति त्यो गर्छु। अनि अब यसमा हामीले क्वेशन लेख्नु पर्यो। टेक्स्ट कर्ली ब्राकेट यसरी हामीले क्वेशन लेख्यौं। क्वेशन लेखिसके पछाडि अब त्यो स्प्रेडशीटबाट हामीले यो क्वेशनलाई यहाँ ल्याउने कुरो अघि पनि भइसकेको छ। भ्यूमा जाउँ, स्प्रेडशीटमा यति यो क्लास र फ्रिक्वेन्सी भएकोले मात्र सिलेक्ट गरौँ, यसलाई क्लिक गरौँ, त्यसपछि लास्टको यसलाई क्लिक गरौँ, यहाँसम्म हाम्रो क्वेशन हो। यसलाई क्लिक गरेर हामी यो लिस्ट टुलबारमा गएर अनि यो टेबलमा गएर त्यसपछि यो त्यसलाई अहिले त्यो ठाडो छ, यसलाई ट्रान्सपोज गरिदियौँ भने तेर्सो बन्छ। ट्रान्सपोज गरिदियौँ अनि त्यसपछि क्रिएट गरिदियौँ। यसरी हाम्रो क्वेशन मात्रै, क्वेशनका लागि मात्रै यसरी यो हाम्रो आयो टेबल। अनि यो सोलुसन पार्टको लागि पनि यसै गरेर यो क्लासमा क्लिक गर्यौं र लास्टको हाम्रो 1 के रे यो छ। यहाँनिर हाम्रो इन्भर्टेड कमा राख्न म अघि बिर्सेँ, अघि पनि यो कुरा आथ्यो। इन्भर्टेड कमा राखेनौ भने यो टेबल बन्दैन, खाली ठाउँमा इन्भर्टेड कमा गरेर छोड्नु पर्ने हुन्छ। अब यसलाई क्लिक गरेर मैले यसलाई क्लिक गरेर सबै सिलेक्ट भयो। यसरी यसलाई सिलेक्ट गरेर हामीले त्यही अघिकै ठाउँमा गएर हामीले यो टेबलमा जाने। टेबलमा गएर अहिले ट्रान्सपोज गर्नु पर्दैन, अहिले क्रिएट गरिदिए भइहाल्यो। यसरी यो आयो। अघिको ठाउँमा नगइकन त्यही पनि क्रिएट आउँदो रहेछ हैन सर? त्यसैबाट पनि आउँछ सर। यो भ्यूमा स्प्रेड्स भ्यूमा सर यो ग्राफिकलाई हटाउन मिल्छ कि सर? हटाउन सक्छ सर? यो पनि गरे हुन्छ राइट क्लिक। हजुर सर, हजुर। यो हजुर सर, यहीँनिर यसलाई हामीले सिलेक्ट गरेर सर यसैको लास्टमा 196 यतिसम्म छ। यसलाई क्लिक गरेर यसैमा राइट क्लिक गर्यौँ भने क्रिएट भएर यताबाट पनि टेबल आउँछ सर यसरी। अनि यहाँबाट नगएर सोझै हामीले यसलाई क्लिक गरेर
त्यही अघिकै हाम्रो चाहिँ यो यतापट्टिको यो 1 2 कर्ली ब्राकेट भित्र लेखेको यो टुल बारमा लिस्ट टुल बारमा गएर यसैबाट पनि यो टेबल छ, यो टेबलमा क्लिक गर्यौं भने अनि यो ट्रान्सपोज गर्न परेन, सोझै क्रिएट गरिदियो भने यताबाट पनि टेबल आउँछ सर। यसरी दुईतिरबाट टेबल ल्याउन सकिन्छ सर। यो हो। त्यसपछि अब हामीले यो ग्राफलाई हटाइदिनु न सर। एक्सिसलाई हटाइदिनु सर। हजुर। अब यो सोलुसन लेख्ने कुरो यताको यो तलको सब भइहाल्छ। म यतापट्टिको यो इनपुट बक्सहरू कसरी ल्याउने, क्वेसनलाई इनपुट गर्नको लागि त्यो कुरा गर्छु सर यहाँ एकछिन। अब यो लोयर लिमिट अफ द फर्स्ट क्लास, यो क्वेसनलाई यतैबाट हामीले चेन्ज गर्न पर्यो भने हामीले चाहिँ त्यसको लागि चाहिन्छ, त्यसैले लोयर लिमिट अफ फर्स्ट क्लास सर्टकटमा लेखेँ इक्वल टु, अब लोयर लिमिट अफ फर्स्ट क्लास हाम्रो कुन थियो भन्दाखेरि अब यो अब्जेक्टबाट छान्नु पर्यो, A2 हो सायद, सबभन्दा यहाँ क्लासमा पनि 2 नै छ, A2 नै रहेछ। यो A2 लाई क्लिक गर्यौं भने ओके गर्यौं अनि यो हाम्रो आयो लोयर लिमिट अफ द फर्स्ट क्लास, यो सुरुको 2 आयो। त्यसपछि फेरि हामीले क्लिक गरेर हाइट हामीले त्यहाँ राखेका थियौं, HIGST हाइट, यसलाई हाइटलाई हामीले क्लिक गरेर के लेखेर यहाँ अब्जेक्टबाट त्यो हाइटलाई लिंक गर्नु पर्यो। हाइटमा हाम्रो कति थियो भन्ने कुरा अब B2 होला सर, B2 हेर्नुपर्छ, B2 थियो सायद। हजुर, यसलाई लिंक गर्यौं, यसरी यो भयो। र अर्को कुरा हामीलाई त्यो फ्रिक्वेन्सी चाहिएको छ, त्यसको लागि F लेख्यौं इक्वल टु, त्यसपछि हाम्रो लिस्ट छ फ्रिक्वेन्सीको। यसैको सजिलोको लागि यो अल्जेब्रामा हामीले यो के रे इनपुट बारबाट यो फ्रिक्वेन्सीले राखेको हो, ओके गर्यौं, यसरी यो आयो। अब यसैबाट क्वेसनलाई पछि चेन्ज गर्न सकिन्छ आफूलाई चाहिएको अनुसार। अब 7 वटा क्लास भएको विभिन्न क्वेसनहरुलाई यसबाट गर्न सकिन्छ। जस्तै यसलाई मैले 0 नै बनाइदिएँ फेरि, अनि यो 4 लाई अब 10 नै बनाइदिएँ। त्यस्तै गरी तलको त्यो के रे फ्रिक्वेन्सीहरुलाई पनि आवश्यकता अनुसार 3, अनि यहाँ 2 को ठाउँमा अब 7, 3 को ठाउँमा 5, 4 को ठाउँमा 6, त्यसपछि 4, त्यसपछि 3, अन्त 4 नै हान्ने छ, ठीक छ, 1। यसरी भयो भने यो अनुसार हाम्रो क्वेसनमा पनि फ्रिक्वेन्सी चेन्ज भयो र यो अनुसार समेसन FM पनि आयो, n पनि आयो। यसै गरेर अब हाम्रो चाहिँ पछाडीका अरु सोलुसन पार्टहरु अघिको सरले गरेको जस्तै नै हुन्छ। टाइम पनि बढी भइसकेको छ, अब के गरौँ सर, यति नै अन्त्य गरौँ? भयो सर, भयो। हजुर, अब हजुरले बनाएको फाइलहरु त्यही राख्दिनु, सरले अभ्यास गर्नुहुन्छ। अघि पनि आछ इन्डिभिजुअल अर्थ मिन मात्रै लेख्छु सर, अरु हजुर मिन मात्रै लेखिदिन्छ। टेक्स्ट छुट्यो अगाडि। टेक्स्ट हजुर मिन इक्वल टु लेखेर सर, अब यो हाम्रो ल्याटेक्सबाट पनि हामीले यसलाई ल्याउन सक्छौं सर। यो यसमा गएर ल्याटेक्समा क्लिक गरेर हामीले त्यो फ्र्याक्सन ल्याउनु छ, त्यो फ्र्याक्सन, त्यसपछि D12, अब एउटै बक्स भित्र लेख्नु पर्यो, फ्र्याक्सन ल्याउनु परेन। D12 डिवाइडेड बाइ अनि हाम्रो B12 थियो। स्मलले पनि मान्दो रहेछ, ल ठीक छ, ओके। भएपछि यसरी हाम्रो यो चाहिँ भयो सर। स्टेप देखाउने कुरो अब अघि सरले गरेको अनुसार पनि हुन्छ, अब अर्को तरिका हुन्छ, त्यो चाहिँ भोलि पनि आउँछ स्टेप देखाउने कुरा, त्यसबाट पनि भइहाल्ला सर। ठीक छ सर, ठीक छ। हुन्छ सर, म आजको मेरो प्रस्तुतिलाई अब यही अन्त्य गर्दछु। हस्, धन्यवाद। धेरै धन्यवाद सर। सरले त्यही फाइल राखिदिनु भयो भने बाँकी रहेको सरले त्यहाँबाट पनि गर्नुहुन्छ। ओके, गणेश सर। गणेश सर। हजुर सर, हजुर म छु सर। ल अगाडि बढ्नु सर। हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो खेम सरलाई। आजको प्रस्तुतिमा सहभागी हुनुहुने आदरणीय कपिल सर र खेम सर दुवैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। श्रीकृष्ण सर, अब हामी एकछिन हाम्रो सरलाई अघि स्क्रिन सेयर भएको थियो, के छ सर? खगरा सर, आज यसो गरौँ सर, भोलि बरु फर्स्ट आवरमा गरौँला। आज धेरै पार्टिसिपेट नि अब हिँडिहाल्ने बेला भयो, ढिलो भयो एकदम, 20 भइसक्यो। यो
एउटा क्वेरी कहिलेसम्म यो बुझाउने भन्ने आछ त्यो चाहिँ भनिदिनु पर्यो। होइन त अलिकति भनिदिनु न खगरा सरलाई छोडिदिनु। एटेन्डेन्स पनि भन्नुभएको छ साथीहरुले। खगरा सरले एकैछिन उसमा दिउँ। हुन्छ अनि एउटा ढिला भएको छ ल ठिकै छ खगरा सरको भोलि गरौँला नभए। सरले सेयर गरिसक्नु भए पनि गरिसक्नु ल ठिक छ। ल राखिदिनु हुन म अनुरोध गर्दछु सर। ल मेल आउँछ सबै सरहरुको आफ्नो आफ्नो मेलमा आउँछ गुगल फर्म। सर भइराछ। हजुर सर भइराछ सर भइराछ। अझै गयो फेरि पनि राखिदिँदै गर्नु भन्दैछन् सर। सम्पूर्णमा नमस्कार पुनः। अहिले फेरि गयो सर अघि भएको थियो। ल यसमा मैले सरसर्ती भन्दै जान्छु यो इमेल एड्रेस राख्नुपर्ने ठाउँमा इमेल एड्रेस भर्ने कुरा छ। त्यसपछि नेम अब यसमा चाहिँ मैले दोहोऱ्याइरहन जुन हो ल्यापटपले समस्या ल्यायो। ठीक छ सर देखिरहेछ। स्कुलको नेम स्कुल एड्रेसको कुरा भयो सरस्वती। अब यहाँ फाइल अपलोडको कुरा छ। यसमा फाइलमा चाहिँ आरआर बनाएर राख्न पनि सकिन्छ। एउटा आरआर बनाएर राख्यो भने नि हुन्छ। नभए फाइल राख्यो भने मिनिमम 5वटा फाइलको लागि राख्नु पर्यो। अनि यो चाहिँ के छ त भन्दा यो 3वटा 5 त्यहाँ 15वटा फाइलको लागि 3वटा छ। कम्तीमा पनि यसमा चाहिँ भर्नुपर्ने अप्सन छ। म यो भर्नको लागि एउटा तरिका म यहाँबाट सिकाउँछु। आइरहेछ नि सर? यो सिधै जिजिबीको फाइल यसरी अपलोड गर्न नि सकियो। यसलाई आरआर बनाएर जिप बनाएर पनि हाल्न सक्ने भयो हैन सर? हजुर जिप बनाएर हाल्न पनि सकिने भयो। अनि हामीले यदि जिप बनायौँ भने 3टा बनाउने अनि त्यो 3टामा छुट्टा छुट्टै अपलोड गरिदिने हो यसरी। अनि यहाँबाट अन्तिममा सबमिट गर्यौँ भने हाम्रो फाइल आउँछ। र यसको लागि म यहाँ अहिले भर्खर लिङ्क पनि राखिदिन्छु र कतिपय सरहरुका मेल पनि आइसकेको छ होला। यो अक्टोबर 26 सम्म बुझाउने भन्ने किसिमको हाम्रो सल्लाह भइसकेको छ। त्यो अनुसारको मेलमा पनि त्यो कुरा आइसकेको छ होला। बाँकी नआएको मेल फेरि आउँछ र च्याट बक्समा म यो लिङ्क पनि राख्न चाहन्छु सर। हस् सर। हुन्छ सर हुन्छ। अहिले देखिया पनि थियो सर। एकदम धेरै धेरै धन्यवाद सरलाई। अब आजको कार्यक्रममा हामी गणेश सर। हजुर सर एकैछिन 2 मिनेट हाम्रो यो सभाको तर्फबाट हाम्रो अर्सनल म्याथको बुक राइटर मन्जु भस्याल